साउन्ड छैन भन्ने सुन्छ काटिरहेको छ इनपुट कहाँ छ मर्निङ सबैजनालाई एकैचोटि मर्निङ है हिजो एकजनाले मलाई पर्सनल मेसेज गर्नुभएको थियो नोमिनल एकाउन्ट एन्ड स्टोर लेजरमा भएको के कस्तो त्रुटिले व्यवसायको नाफा नोक्सानमा प्रभाव पार्छ भनेर यो प्रश्न मलाई पर्सनली एकदमै राम्रो लागेको कारणले गर्दा मैले उहाँलाई पनि मेसेज गरेर म भोलि यसलाई लिन्छु यसमा म भोलि क्लासमा भन्छु भनेको थिएँ क्वेसनमा के छ भने नोमिनल एकाउन्ट एन्ड स्टोर लेजरमा भएको के कस्तो त्रुटिले व्यवसायको नाफा नोक्सानमा फरक पार्दछ हेर्नुस् है नोमिनल एकाउन्ट भन्नुभएको छ एउटा उहाँले र अर्को भन्नुभएको छ स्टोर लेजर है एउटा भन्नुभएको छ नोमिनल एकाउन्ट र अर्को के भन्नुभएको छ भने स्टोर लेजर यो दुईटामा हामीले के कस्तो त्रुटि गर्यौं भने के कस्तो मिस्टेक गर्यौं भने त्यसले हाम्रो प्रफिटेबिलिटीमा भनेको त्यसले हाम्रो नाफामा फरक पार्न सक्छ त्यसले हाम्रो नाफामा चाहिँ प्रभाव पार्न सक्छ भनेर प्रश्न छ स्टोर लेजर जुन छ यो हामीले इन्भेन्ट्री म्यानेजमेन्टमा हामीले पढ्छौं है त्यसैले यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने कुरा जब हामीले स्टोर लेजर लिन्छौं त्यतिखेर नै जब हामीले स्टोरको बारेमा पढ्छौं त्यतिखेर नै यसलाई हामीले कन्सिडर गरौँला तर नोमिनल एकाउन्ट त हामीले पढिसक्यौं त्यही भएर नोमिनल एकाउन्टमा भएको के कस्तो एररले चाहिँ मेरो प्रफिटेबिलिटीलाई इफेक्ट गर्छ भन्ने कुरा चाहिँ आज म यहाँनेरि बुझाइदिन्छु है नोमिनल एकाउन्टको प्रिन्सिपल के हो एक्सपेन्स प्लस लस डेबिट र इन्कम प्लस गेन क्रेडिट हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा एक्सपेन्स र लसलाई अथवा इन्कम र गेनलाई नै लिएर जाने हो नि त त्यसैले यसमा यदि कुनै पनि किसिमको हामीले मिस्टेक गर्यौं भने त्यसलाई हामीले के गर्नु त्यसले के हुन्छ हाम्रो प्रफिटेबिलिटीमा इम्प्याक्ट पार्न सक्छ कस्तो खालको इम्प्याक्ट पार्न सक्छ अथवा कसरी चाहिँ मिस्टेक हुन सक्छ सोच्नुस् मेरो एउटा स्यालेरी एक्सपेन्स छ स्यालेरी एक्सपेन्स चाहिँ मेरो 6000 थियो एक्चुअलमा है यो भनेको मेरो एक्सपेन्स कति थियो एक्चुअलमा 6000 थियो तर मैले चाहिँ के गरे भने गल्तीले त्यो 6000 लाई 16000 भनेर यदि इन्ट्री गरे भने भनेको ओभर भ्यालुएसन अफ एक्सपेन्स मैले गरे भने त्यसले के हुने भयो मेरो प्रफिटेबिलिटी डिक्रिज हुने भयो 16000 ले खर्च बुक गर्दाखेरि मेरो प्रफिटेबिलिटी के हुन्छ कम हुन्छ त्यस्तै हाम्रो मानौ रेभिन्यू छ रे रेभिन्यू मेरो 2 लाख थियो रे है रेभिन्यू 2 लाख नगरेर हामीले यदि 20 लाख बुक गर्यौं भने भनेको यहाँनेरि के भयो रेभिन्यू ओभर भ्याल्यु गर्यौं भने त्यसले हाम्रो प्रफिटेबिलिटीलाई के गर्छ बढाइदिन्छ भनेको हामीले यस्तो खालको प्रश्न आउँदाखेरि सबभन्दा पहिला टेक्निक्स के लगाम भने त्यसको गोल्डन रूल के हो त्यो हेर्नुस् है गोल्डन रूल हेरिसके पछाडी एक्सपेन्स र लसेसहरु यदि बढी छ भने ओभर भ्यालुएसन हुन्छ भने भनेको एक्सपेन्स र लस के भयो रे ओभर भ्यालुएसन भयो रे यदि ओभर भ्यालुएसन हुन्छ भने मेरो प्रफिटेबिलिटी डिक्रिज हुन्छ यो एउटा पोइन्ट हुन सक्छ हाम्रो त्यस्तै सेकेन्ड पोइन्ट भनेको यदि अन्डर भ्यालुएसन भयो भने जति थियो जस्तो यो केसमा 6000 को साटो स्यालेरी 600 मात्रै बुक गर्यो भने के हुने भयो मेरो प्रफिटेबिलिटी बढ्ने भयो अन्डर भ्यालुएसन भयो भने के हुन्छ प्रफिटेबिलिटी मेरो यो केसमा बढ्छ यो भयो एउटा एक्सपेन्स को पार्टबाट ठीक छ त्यस्तै इन्कम को पार्टबाट के हुन सक्छ यदि इन्कम ओभर भ्यालुड भयो भने इन्कम चाहिँ के भयो ओभर भ्यालुड भयो भने मेरो प्रफिटेबिलिटी के हुन्छ बढ्छ त्यस्तै गेन पनि ओभर भ्यालुड भयो भने के हुन्छ बढ्छ तर यदि इन्कम चाहिँ अन्डर भ्यालुएसन भयो भने मेरो प्रफिटेबिलिटी के हुन्छ घट्छ हामीले
कुनै पनि कुराको एन्सर दिँदाखेरि क्लासमा हामीले जुन टेक्निक्सहरू पढेको हुन्छौँ, जुन गोल्डन रुलहरू पढेको हुन्छौँ, जुन प्रिन्सिपल्सहरू पढेको हुन्छौँ, त्यसलाई बेस बनाउनुहोस् र त्यसलाई बेस बनाएर आफैले पोइन्ट्सहरू क्रिएट गर्न सकिन्छ है। अर्को कुरा भनेको हाम्रो प्रफिटमा, अब यो त मैले इन्भेन्ट्री म्यानेजमेन्टमा नै म पढाउँछु। प्रफिट एकाउन्ट बनाउँदाखेरि, स्टेटमेन्ट अफ प्रफिट एन्ड लस बनाउँदाखेरि हाम्रो के हुन्छ, एउटा भनेको ओपनिङ ब्यालेन्स हुन्छ स्टकको र यहाँनिर क्लोजिङ स्टक हुन्छ, हो क्लोजिङ ब्यालेन्स हुन्छ स्टकको। यसले पनि मेरो इम्प्याक्ट गर्छ कि गर्दैन प्रफिटेबिलिटीमा? गर्छ। त्यसैले यो कुरालाई पनि हामीले के गर्नुपर्छ, बुझ्नु पर्यो। यसलाई अहिले स्टोरको पार्टलाई मैले अघि भनिहालेँ, यसलाई आई विल बी टेकिङ स्टोरले कसरी इम्प्याक्ट गर्छ, स्टोरमा भएको एररले कसरी इम्प्याक्ट गर्छ प्रफिटेबिलिटीमा भन्ने कुरा हामीले हेर्छौँ। तर जुन बेला इन्भेन्ट्री म्यानेजमेन्ट पढ्छौँ त्यतिखेर हामीले स्टोरको लेजरले प्रफिटेबिलिटीमा कुन किसिमले इम्प्याक्ट गर्छ त्यो हेरौँला। तर नोमिनल एकाउन्ट हामीले पढिसकेको कारणले गर्दा, नोमिनल एकाउन्टको गोल्डन रुल हामीले पढिसकेको कारणले गर्दाखेरि हामीहरूले यसलाई अहिले नै बुझ्न सक्छौँ नि त। यहाँ कतिवटा पोइन्ट भयो, एउटा अन्डर भ्यालुएसन अफ एक्सपेन्सेस, एउटा ओभर भ्यालुएसन अफ एक्सपेन्सेस एन्ड लसेस, अर्को भनेको ओभर भ्यालुएसन अफ इन्कम, अर्को भनेको अन्डर भ्यालुएसन अफ इन्कम एन्ड गेन्स। यसरी हामीले चारवटा पोइन्ट यही बनाइसक्यौँ। त्यस्तै स्टोर लेजरमा पनि गए पछाडि अरू पोइन्टहरू बन्छ, स्टोर लेजरमा पनि गएर के हुन्छ, हामीले अरू पोइन्ट्सहरू बन्छ। त्यसरी हामीले यसको एन्सर दिन सक्छौँ। मलाई विश्वास छ जसले यो प्रश्न ल्याउनु भएको थियो उहाँको नाम के थियो भने मनिषाजी। तपाईँले यो क्वेसन मलाई सोध्नु भएको थियो, यसले कसरी इम्प्याक्ट गर्छ भन्ने। म यो एक्सपेक्टेसन राखिरहेको छु कि अब यो अहिले मैले बुझाइसके पछाडि तपाईँले नोमिनल एक्सपेन्समा भएको त्रुटिले कसरी हाम्रो प्रफिटेबिलिटीमा इम्प्याक्ट गर्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। सुरज पाण्डेजीले भन्दै हुनुहुन्छ एक्जाम्पल राखेर इलाबोरेट गर्दा राम्रो होला। मैले स्यालेरी 6000 को ठाउँमा 16000 भयो, रेभिन्यू 2 लाखको ठाउँमा 20 लाख भयो भनेर जुन भने यो नै एक्जाम्पल हो। यो मैले कन्सेप्ट दिएँ, यो त एक्जाम्पल हो नि त। हेर्नुहोस्, यस्तो खालको प्रश्नहरू जुन हामीलाई सोध्छ, म यसमा एउटा कुरा थोरै थप्न चाहन्छु। हामीलाई जब एक्जाममा यस्तो खालको क्वेसनहरू सोध्छ, हामीले कस्तो हुन्छ नि, टिचरहरूले कन्सेप्ट तपाईँहरूलाई दिइसकेको हुन्छ, जस्तो यो गोल्डन रुल यस्तो छ, डेबिट हुन्छ, यो क्रेडिट हुन्छ भन्ने। त्यसमा बेस भएर एक्जाममा क्वेसन सोध्यो भने हामीले जुन कन्सेप्ट बुझेको छौँ त्यो कन्सेप्टमा बेस भएर जहिले पनि रिजल्ट दिनुहोस्। तपाईँले त्यसकोमा बेस भएर एन्सर बनाउनुहोस्। जस्तो यो केसमा हामीले के गर्यौँ, अन्डर भ्यालुएसन, ओभर भ्यालुएसन, ओभर भ्यालुएसन र अन्डर भ्यालुएसन गर्यौँ। त्यसले कुन किसिमले इम्प्याक्ट गर्छ यो एक्जाम्पलबाट हामीले हेरिसक्यौँ। मैले यहाँनिर एरो पनि दिइसकेको छु कसरी इम्प्याक्ट गर्छ भन्ने। ठिक छ। एसाइनमेन्ट दिँदाखेरि मलाई यो प्रश्न एकदमै राम्रो लागेको छ। त्यही भएर एसाइनमेन्ट दिँदाखेरि म यो क्वेसन इन्डिभिजुअली म यो क्वेसन हाल्छु नै मेरो एसाइनमेन्टमा। त्यस पछाडि तपाईँहरूले अहिले जे कुरा गर्नुभएको छ, अहिले मैले जे कुरा बुझाएको छु त्यसबाट एउटा एसाइनमेन्टमा तपाईँहरू के गर्नुहोस्, यसको चाहिँ एन्सर लेख्नुहोस्। त्यस पछाडि मैले जुन फर्स्ट क्लासमा तपाईँहरूलाई भनेको थिएँ, एसाइनमेन्टमा तपाईँहरूले लेखिसके पछाडि त्यसको एउटा रिजल्ट ओरिएन्ट अथवा सजेस्टेड एन्सर जस्तो म बनाएर दिन्छु। तपाईँहरूले लेखेको राम्रो पार्टहरूलाई पनि इन्कर्पोरेट गरेर हामीले सजेस्टेड एन्सर बनाउँछौँ। त्यो सजेस्टेड एन्सरमा यो पार्ट हामीले गरि नै हाल्छौँ। त्यसको सँगसँगै स्टोर लेजरबाट पनि इम्प्याक्ट गर्छ भन्ने छ क्वेसनमा। त्यो इन्भेन्ट्री म्यानेजमेन्ट पढ्दाखेरि त्यो कुरालाई हामी हेरौँला है। अब आजको टपिकमा जाउँ। तपाईँहरूलाई मैले नोट दिएको थिएँ, सायद तपाईँहरूले नोट पाउनुभयो होला। त्यो नोट तपाईँहरूलाई कस्तो लाग्यो, त्यसमा अरू केही कुराहरू छ? मैले क्लासमा भनेको कुराहरू इच एन्ड एभ्रिथिङ नोटमा एक्सपेक्ट म पर्सनली तपाईँहरू नगर्नुहोस् भनेर नै भन्छु। किनभने तपाईँहरू स्पुन फिडिङ नगर्नुहोस्। मैले क्लासमा लगभग हरेक कन्सेप्टहरू भने हुन्छु। क्लास सुरु हुने बित्तिकै कपी र पेन चाहिँ बोकेर बस्नुहोस्। यहाँ भनेको जुन कन्सेप्टहरू अलिकति इम्पोर्टेन्ट लाग्छ त्यो कुराहरू राख्नुहोस्। ठिक छ, त्यो गर्नुहोस्। त्यस पछाडि हामीले यसलाई कभर गरौँला। अब आजको हाम्रो टपिक चाहिँ नोट्समा
मैले दिएको नोट्स तपाईँहरू क्वेसन जसरी मनिषाजीले क्वेसन खोज्नु भयो त्यसरी नै क्वेसनहरू हेर्नुहोस्। त्यो क्वेसनहरू तपाईँहरूलाई कुनै पनि क्वेसनहरू यहाँ टपिक कभर नभएको हो कि जस्तो लाग्छ, त्यसलाई हामीले यहाँनिर कभर गरौँला। माया राईजी भन्दै हुनुहुन्छ सर नोट बुक किपिङको छैन नि भने, मैले बुक किपिङ, अकाउन्टिङ र अकाउन्टिङ प्रिन्सिपल सँगसँगै त्यसमा अब्जेक्टिभहरू जे जति छ त्यसको नोट्स दिइसकेका छु। त्यो नोट्सको लागि ठिकै छ, म एकचोटि म्यानेजमेन्टसँग यहाँ कुरा गरौँला, मनोहर सरसँग कुरा गरौँला र त्यस पछाडि फेरि जसलाई बाँकी छ त्यसलाई नोट्सहरू अभाइलेबल गरौँला। अब हामी के गरौँ भने सिधै नेक्स्ट टपिकमा जाऊँ, ट्रायल ब्यालेन्स। र अर्को एउटा कुरा तपाईहरुले ट्रायल ब्यालेन्स भनेको के हो भने हेर्नुस्, हामीले के गर्यौं, जर्नल भाउचर पढ्यौं, त्यस पछाडि लेजरमा हामीले त्यसलाई लिएर जान्छौं। म ट्रायल ब्यालेन्स पढाउनु भन्दा अगाडि थोरै लेजरको बारेमा भनिदिन्छु र त्यस पछाडि फाइनल्ली के हुन्छ, ट्रायल ब्यालेन्स बन्छ। ठीक छ, हिजो हामीले धेरै जर्नल इन्ट्रिजहरू हिजो हामीले गरिसकेका छौं। अब एउटा म 3-4 वटा यहाँनिर जर्नल इन्ट्रीहरू बनाउँछु र त्यसलाई ट्रायलमा अथवा ट्रायलमा हैन लेजरमा कसरी चाहिँ इम्प्याक्ट पार्छ भन्ने कुरा हेरौँ है त। जस्तो फर्स्ट हाम्रो राखौं स्यालेरी अकाउन्ट डेबिट टु क्याश है। अर्को मानौ पर्चेज अकाउन्ट डेबिट टु क्रेडिटर्स। ठीक छ, अर्को मानौ सेल्स अकाउन्ट डेबिट डेटर्स अकाउंट डेबिट टू सेल्स अकाउंट। ठीक छ, कृति नेपालजीले भन्दै हुनुहुन्छ नोट वेबसाइटमा छ त, नोट वेबसाइटमा छ भन्ने तपाईहरु जसले पाउनु भएको छैन त्यहाँबाट वेबसाइटबाट त्यसलाई डाउनलोड गर्नुस्, त्यसपछि त्यसमा हेर्नुस् र त्यसमा मैले लेखेको कुराहरु लगभग मेरो हिसाबमा मैले पुरै नोट कभर गरेको छु जस्तो लाग्छ। तपाईहरुलाई त्यसमा डिस्क्रिप्सन एकदम लामो चाहिएको छ होला, त्यो चाहिँ सकेसम्म हामीले टु द पोइन्ट भएर नै गरौँ। त्यसैले जब हामीले असाइनमेन्ट गर्छौं त्यतिखेर तपाईहरुले डिटेलमा त्यसको एन्सर बनाउनुस् अनि त्यस पछाडि म सजेस्टेड एन्सर दिउँला है। अब हेर्नुस्, हामीले यसरी तीनटा मैले जम्मा यो तीनटाबाट लेजरलाई कभर गर्न सकिहालिन्छ। यो तीनटा चाहिँ जर्नल इन्ट्री हामीसँग छ रे। अब यो तीनटा जर्नल इन्ट्रीलाई के गर्नु पर्यो, लेजरमा लिएर जानु पर्यो। यहाँ के छ, एउटा अर्को एउटा पनि हालौँ है, एउटा वेजेस टु बैंक हालौँ र त्यस पछाडि अर्को भनेको बैंक टु फर्निचर हालौँ है। देखिन्छ नि। अब हेर्नुस् है, हामीसँग यसरी जर्नल इन्ट्री हामीले गरिसके पछाडि के हुन्छ, लेजर बनाउनु पर्छ। मानव सबैभन्दा पहिला म पर्चेज अकाउन्ट बनाइरहेको छु रे। पर्चेज अकाउन्ट बनाउँदाखेरि म पर्चेजको र त्यस पछाडि क्याशको, यसलाई पनि ब्याङ्कै गर्छु है। पर्चेज अकाउन्ट र बैंक अकाउन्टको म दुईटा बनाएर उ गर्छु। यहाँ पर्चेज हेर्नुस्, जर्नलमा पर्चेज कुन साइडमा छ, डेबिट साइडमा छ भने पछाडि पर्चेज अकाउन्टमा पनि त्यो पर्टिकुलर इन्ट्री डेबिट साइडमा नै हुनुपर्छ। ठीक छ, पर्चेज अकाउन्टमा पनि के गर्नु पर्यो, त्यसलाई डेबिट साइडमा नै लिएर जानु पर्यो। त्यसैले के हुने भयो त, हाम्रो यहाँनिर के छ, पर्चेज मैले गरे, कति रुपियाँमा गरे त अहिले नगरौँ, हामीले पर्चेज गरेर रामसँग अथवा कसैसँग पर्चेज गर्यौं भने यहाँनिर टु राम अकाउन्ट टु क्रेडिटर्स। ठीक छ, यो अमाउन्ट भयो बाई जति ब्यालेन्स यहाँनिर छ त्यसलाई बाई ब्यालेन्स सिडी हुन्छ र त्यही कुरा यहाँनिर हाम्रो टु ब्यालेन्स बिडी हुन्छ।
म एक्सपेक्ट गर्छु यो कुरा, यो लेजरको कुरा तपाईहरूलाई थाहा होला। मैले जर्नलमा टाइम लगाएर लेजरमा नलाउनुको कुरा के रिजन के हो भने जर्नलमा हामीलाई गोल्डन रुल युज गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले जर्नलमा लगायौँ। जर्नलमा जति पनि कुरा गरेछ त्यसैलाई लेजरमा पोस्ट मात्रै गर्ने हो, त्यसैले यसमा हामीलाई खासै टाइम लगाउन जरुरी छैन। त्यस पछाडि अर्को एउटा ब्याङ्क एकाउन्टको गरौँ है त। इनकेसमा 2-3 वटा इन्ट्रीमा मैले ब्याङ्क राखेको छु। हेर्नुहोस् ब्याङ्क एकाउन्टको गर्दाखेरि यो इन्ट्री केमा छ, क्रेडिट साइडमा छ भने पछाडि कुन साइडमा गएर लेख्नु पर्यो, क्रेडिट साइडमा गएर बाई स्यालेरी लेखिदिनुहोस्। तर यो इन्ट्री कुन साइडमा छ, ब्याङ्क क्रेडिट साइडमा छ, यसमा के पनि के गरिदिनुहोस्, बाई वेजेस भनेर लेख्नुहोस् क्रेडिट साइडमा। र यो इन्ट्री यो चाहिँ कुन साइडमा छ, डेबिट साइडमा छ, त्यसैले यसको पनि के गरिदिनुहोस्, डेबिट लेखिदिनुहोस्। हुन सक्छ हामीसँग ब्याङ्ककै पहिला ब्यालेन्स छ, त्यही भएर त्यो जति ब्यालेन्स पहिला छ ओपनिङ त्यसलाई टु ब्यालेन्स बिडी भनेर, यो चाहिँ ओपनिङ ब्यालेन्स जति छ त्यसलाई लेखिदिनुहोस्। मैले यसलाई किन छिटो छिटो गरेको भने यो कन्सेप्ट तपाईहरूले 11-12 मा पनि पढिसक्नु भएको छ र त्यस्तै यो कन्सेप्ट तपाईहरूले 11-12 पछाडि हामीले जर्नलको मेन यसमा गोल्डन रुलहरू त्यसमा हामीले टाइम लगायौँ। अब यो पोस्ट गर्ने कुरा तपाईहरूलाई थाहा छ भनेर यसलाई छिटो छिटो लगेको है। यति गरिसके पछाडि हामीले जब जर्नल बनाउँछौँ त्यस पछाडि हेर्नुहोस् है, जब यो लेजर हामीले बनाउँछौँ त्यस पछाडि यहाँनेरि जति पनि फिगरहरू छ यो टु ब्यालेन्स बिडीमा यहाँनेरि मानौँ हाम्रो यो साइडमा नै भयो रे, बाई ब्यालेन्स सिडी है, बाई ब्यालेन्स सिडी यो भयो रे। त्यस पछाडि मैले लिएर जानुपर्ने चाहिँ टु ब्यालेन्स बिडी यहाँनेरि भयो रे है। अब यहाँनेरि जुन यो टु ब्यालेन्स बिडी हाम्रो छ यसलाई र यहाँनेरि जुन यो टु ब्यालेन्स बिडी छ यसलाई, यस्तो खालको लेजरहरूलाई हामीले लिएर कहाँ जान्छौँ, ट्रायल ब्यालेन्समा जान्छौँ। मैले यो लेजर गराउनुको रिजन म ट्रायल ब्यालेन्ससँग लिङ्क गर्नको लागि हो है। हामीले के गर्नु पर्यो, सबभन्दा पहिला भनेको लेजर बनायौं। लेजर बनाइसके पछाडि लेजरको जुन टु ब्यालेन्स बिडी टु ब्यालेन्स सिडी जुन यो छ यसलाई चाहिँ हामीले लिएर के गर्छौं, ट्रायल ब्यालेन्समा जान्छौं। र यो ट्रायल ब्यालेन्समा गइसके पछाडि यदि तपाईले गरेको एन्ट्री राइट छ भने सर नोमिनल डाइरेक्ट पीएल मा जान्छ हैन सर, नोमिनल डाइरेक्ट पीएल मा जाँदैन। तपाईको जति पनि एन्ट्रीहरु छ सबभन्दा पहिला ट्रायल ब्यालेन्समा जान्छ, त्यसपछि ट्रायल ब्यालेन्सबाट तपाईले लिएर जाने हो। कुनै पनि कुरा हामीले मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ, त्यही भएर लिंक गर्नुस् भन्छु म। हामीले जति पनि एन्ट्री गर्छौं चाहे त्यो प्रॉफिट एन्ड लस एकाउन्टमा होस् चाहे त्यो ब्यालेन्स सिटमा होस्, इच एन्ड एभ्री एन्ट्रीज इज रिफ्लेक्टेड इन ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्समा सुरुमा हामीले लिएर जान्छौं, त्यसको अर्थमेटिकल एक्युरेसी चेक गर्छौं, दुईटै साइड इक्वल छ कि छैन भनेर चेक गर्छौं। त्यसपछि हामीले के गर्छौं, त्यसलाई फाइनली प्रॉफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटमा लिएर जान्छौं। यो फिगरलाई मैले यहाँबाट लिएर गए, यो फिगरलाई पनि मैले यहाँ लिएर गए। यो गरिसके पछाडि जब मैले ट्रायल ब्यालेन्स बनाउँछु, त्यसको एउटा फर्मेट बनाउला, जब ट्रायल ब्यालेन्स बनाउँछु त्यसको टोटल इक्वल हुनै पर्छ। रञ्जन गुप्ताजी भन्दै हुनुहुन्छ सर म साइन्सबाट हो, अलिक म जस्तोलाई हेल्पफुल नि भन्दै हुनुहुन्छ। हेर्नुस् तपाई साइन्सबाट हो, मैले बुझे। मैले जुन यो कन्सेप्टहरु दिएको छु यो कन्सेप्ट दिँदाखेरि जर्नल भाउचरमा मैले धेरै टाइम लगाएको छु है। अर्को कुरा भनेको कमर्समा पढेको मान्छेले 2 वर्षसम्म पढेको कुराहरु हो यिनीहरु, अझ 8, 9, 10 मा पनि पढेको हुन्छ। तपाईले सिधै अहिले मैले यो 8-10 वटा क्लासमा पुरै कन्सेप्ट क्ल्यारिफाई गर्दिन सक्दिन। मैले खाली तपाईलाई यो यस्तो हुन्छ भनेर भन्ने हो। त्यसपछि मेहनत तपाईले गर्नुस्, किनकि तपाईलाई के एडभान्टेज छ भने म्याथमेटिक्समा तपाईलाई जति आउँछ कमर्सको स्टुडेन्टलाई आउँदैन। उसले त्यो बेलामा कमर्सको स्टुडेन्टले म्याथमा अलिकति बढी एफर्ट लाउँछ, तपाईले अकाउन्ट्समा अलिकति बढी एफर्ट लाउनुस्। मैले जर्नल तपाईलाई पढाइसकेको छु। जर्नलमा हामीले यो पर्चेज अकाउन्ट बनाउनुको मैले इन्टेन्सनली रिजन के हो भने पर्चेज अकाउन्ट यहाँ डेबिटमा छ, त्यसैले यहाँ टु क्रेडिटर्स जे यहाँनेरि छ त्यसलाई हामीले डेबिट साइडमा लेख्यौं। मैले बैंक अकाउन्ट किन राखेको भने बैंकको 3टा एन्ट्री छ यहाँ
है। त्यही भएर यो केमा छ ब्याङ्क क्रेडिटमा छ, त्यसैले के गर्नु पर्यो बाई क्रेडिट साइडमा लेख्नु पर्यो केले स्यालेरी जे अमाउन्ट लेजर छ त्यसले लेख्नु पर्यो। त्यसरी यो केमा छ क्रेडिटमा छ भनेपछि कुन साइडमा लेख्नु पर्यो क्रेडिटमा, कसरी माथि लेजर जुन छ त्यो बाई वेजेस अकाउन्ट लेख्नु पर्यो। त्यस्तै यो कुनमा छ डेबिटमा छ, कुन लेजर छ टु भनेपछि के गर्नु पर्यो टु फर्निचर लेख्नु पर्यो। यो बेसिक कुराहरू हो। नेपालीमा नोट्स ठिक भएन भन्दै हुनुहुन्छ, म एकचोटि नेपालीमा जुन नोट मैले दिएको छु त्यसलाई हेरेर एकचोटि त्यसमा के कस्तो मैले चेन्ज गर्न सक्छु म चेन्ज गरेर फेरि रिभाइज नोट दिउँला नेपालीको लागि है। इङ्ग्लिसमा कस्तो छ अब लेजर हामीले बनायौं, त्यस पछाडि हामी के गर्छौं ट्रायल ब्यालेन्समा जान्छौं। हेर्नुस् हामीले पढ्न खोजेको कुरा ट्रायल ब्यालेन्स नै हो। ट्रायल ब्यालेन्स हामीले लेजरमा जति पनि उ गरिसक्छौं, लेजरमा गरिसके पछाडि लेजरमा जति पनि इन्ट्रीहरू हामीले गर्छौं त्यो इन्ट्री लेजरमा भइसके पछाडि त्यो इन्ट्रीलाई पोस्ट गरिन्छ। लेजरमा पोस्ट गरिसके पछाडि त्यसलाई समराइज गर्ने काम हामीले के गर्छौं ट्रायल ब्यालेन्समा गएर गर्छौं र ट्रायल ब्यालेन्समा समराइज गरिसके पछाडि हामीले चेक गर्छौं कि मैले अहिले जर्नलमा जे गरे प्लस लेजर मैले जुन किसिमले पोस्ट गरे त्यो करेक्ट छ कि छैन भनेर मलाई जुन एउटा स्टेटमेन्टले इन्फर्मेसन दिन्छ त्यो स्टेटमेन्टमा हामीलाई के हुन्छ त्यो स्टेटमेन्टलाई के भनिन्छ ट्रायल ब्यालेन्स भनेर भनिन्छ। हेर्नुस् हामी कमेन्ट गर्न नोट्समा नजाउँ के, बरु के गरौँ भने सुन्नुस् है एउटा कुरा, हामी अबदेखि के गरौँ भने क्लास हुन्जेलसम्म नोट्सको कुरा यो कुरा त्यो कुरा छोड्दिउँ, केही पनि नगरौँ। म लास्टमा 10 मिनेट्स तपाईहरुको कमेन्ट मात्रै हेरौँला, बिकज तपाईहरुको कन्सन्ट्रेसन बिग्रिन्छ। मैले लेजर गरे, हामीसँग बोर्डको अभाइबिलिटी देखि लिएर हरेक कुरा अब मैले डिलिट गर्नुपर्ने हुन्छ, मतलब ड्रप गर्नुपर्ने हुन्छ, त्यो कन्सेप्ट तपाईहरु बिर्सिनुहुन्छ, तपाईहरुको त्यो छुट्छ। त्यही भएर अहिले नोट्सको कुरा तपाईलाई नोट्स हरेक कुरा तपाईहरुलाई पाउनुहुन्छ। तपाईहरुले मैले इंग्लिशमा दिएको छु नि त हैन, इंग्लिशमा दिएपछि नेपालीमा दिन गाह्रो भयो त, म दिन्छु हरेक कुरा, तर प्लिज क्लास भइरहेको बेलामा लेट्स कन्सन्ट्रेट अन व्हाट आई एम टिचिङ। म जे पढाइरहेको छु त्यसमा ध्यान दिनुस्। नोट यहाँ छैन, वेबसाइटमा छैन, एउटाले वेबसाइटमा छैन भनिरहेछ, अर्कोले वेबसाइटमा छ भनिरहेछ, तपाईले नोट्स पाउनुहुन्छ। अहिले पढाइरहेको छु, म ट्रायल ब्यालेन्सको बारेमा भन्दैछु, जर्नल लेजरबाट म लिएर जाँदैछु ट्रायल ब्यालेन्सको कन्सेप्ट, यसमा कन्सन्ट्रेट हुनुहोस्। त कमेन्ट गर्न तपाईहरुको कन्सन्ट्रेसन बिग्रिदैन। अहिले यदि यो भर्चुअल क्लास नभएर फिजिकल क्लासमा तपाईहरुले यसरी नै कराइराख्नुहुन्छ। नेपाल राष्ट्र बैंक जस्तो इन्स्टिट्युटमा तपाई काम गर्छु, म त्यहाँको कर्मचारी हुन्छु भनेर क्लास लिइराख्नु भएको छ 11-12 सकेर, अनि यो हुन्छ त इन्टेन्सन? प्लिज लेट्स नट डु दैट है। हेर्नुस् म फेरि पनि भन्दैछु, हामीले के गर्यौं गोल्डन रुल युज गरेर के गर्यौं जर्नल भाउचर बनायौं। त्यसपछि जर्नल भाउचरबाट हामीले के गर्यौं लेजरमा पोस्ट गर्यौं। हेर्नुस् अब यो लेजरमा पोस्ट गरे पछाडि जुन ब्यालेन्सिङ फिगर हुन्छ, हरेक लेजरको ब्यालेन्सिङ फिगर हुन्छ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो सर नोमिनल एक्सपेन्स त सिधै पिएनएल मा जाँदैन र भनेर। हैन, जति पनि लेजर हामीले क्रिएट गरेका छौं त्यस हरेक लेजरको ब्यालेन्सिङ फिगरलाई के गरौँ ट्रायल ब्यालेन्समा लिएर जाउँ र ट्रायल ब्यालेन्सबाट के गरौँ प्रॉफिट एन्ड लस अकाउन्ट, र त्यसपछि अर्को के गरौँ एउटा भनेको प्रॉफिट एन्ड लस अकाउन्ट बनाऊ र अर्को भनेको ब्यालेन्स सिट बनाऊ। किन हाम्रो अल्टिमेट अब्जेक्टिभ भनेको कुनै पनि अर्गनाइजेसनको के हो भने ट्रू एन्ड फेयर रिप्रेजेन्टेसन अफ देयर फाइनेन्शियल अपरेशन्स, उसको फाइनेन्शियल इन्फर्मेसन जे छ त्यसको ट्रू एन्ड फेयर रिप्रेजेन्टेसन दिनु हाम्रो अल्टिमेट अब्जेक्टिभ हो, जुन ब्यालेन्स सिटले दिन्छ, जसलाई एसिस्ट गर्छ त्यो बनाउन केले ट्रायल ब्यालेन्सले। ठीक छ, अब ट्रायल ब्यालेन्समा हामीले कसरी बनाउँछौं त्यो हेर्नुस्। ट्रायल ब्यालेन्सको एउटा फर्मेट छ, जस्तो ब्यालेन्सिङ फिगरहरु जुन छ त्यसलाई के गरौँ ट्रायल ब्यालेन्स एज अन भनेर हाम्रो यो आयो है। त्यसपछि यो पर्टिकुलर्स भयो, यो एक साइडमा डेबिट भयो, एक साइडमा क्रेडिट भयो। हेर्नुस् यो पर्टिकुलर्स भयो,
ठिक छ। त्यस पछाडि के भयो, डेबिट भयो। त्यस पछाडि के भयो, क्रेडिट भयो। अघि हामीले लेजर एकाउन्ट बनाउँदाखेरि जसको ब्यालेन्स डेबिट साइडमा छ त्यसलाई हामीले डेबिट साइडमा देखाउँछौँ। त्यसपछि जसको ब्यालेन्स बिडी है, जसको ब्यालेन्स बिडी, सिडी होइन, सिडी त हामीले टोटल इक्वल गर्नलाई गर्यौं। जसको ब्यालेन्स बिडी डेबिट साइडमा छ त्यसको अमाउन्ट डेबिट साइडमा पोस्ट गर्नुस्। जसको ब्यालेन्स बिडी क्रेडिट साइडमा छ त्यसको अमाउन्ट क्रेडिट साइडमा पोस्ट गर्नुस्। जेनरली हामीले जुन कन्सेप्ट लगाएको छौं रियल एकाउन्टमा, नोमिनल एकाउन्टमा र पर्सनल एकाउन्टमा, त्यही तीनटा कन्सेप्टमा डेबिट र क्रेडिट कस्तो खालको नेचर अफ ट्रान्जेक्सन्स हुन्छ त्यही नै ट्रायल ब्यालेन्समा पनि रिफ्लेक्ट हुँदा डेबिट र क्रेडिट हुन्छ है। अब हेर्नुस्, यहाँनेरि हामीले मानौं स्यालेरी, स्यालेरी के हो, स्यालेरी एक्सपेन्स हो। एक्सपेन्स के हुन्छ, डेबिट हुन्छ। मानौं 2000 रुपैयाँ स्यालेरीको लागि छ। शेयर क्यापिटल राख्नुस्। अर्को शेयर क्यापिटल कति छ रे, शेयर क्यापिटल भनेको के हो, शेयर क्यापिटललाई कुन लेजर अकाउन्ट बनाएको थियो हामीले, नोमिनल एकाउन्ट बनाएको थियो, सरी पर्सनल एकाउन्ट बनाएको थियो। शेयर क्यापिटल के हो, पर्सनल एकाउन्ट हो, किनकि मान्छेले शेयर किन्छ। पर्सनल एकाउन्ट के हुन्छ, डेबिट द रिसिभर, क्रेडिट द गिभर। शेयर जसले हामीलाई शेयर, हाम्रो कम्पनीमा शेयर लगानी गरेछ, ही हैज गिवन अस केही कुरा, त्यसैले के गर्नु पर्यो, यसमा मानौं 50,000 रुपैयाँ छ रे, यो क्रेडिट भयो। हामीले अर्को मानौं मसँग फर्निचर छ रे है, फर्निचर कतिको भनेको के हो, यो भनेको रियल अकाउन्ट हो। रियल एकाउन्टमा के थियो हाम्रो, फर्निचरको प्रपर्टी रियल एकाउन्ट। रियल एकाउन्टमा के थियो हाम्रो, डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट। त्यसैले के गर्नु पर्यो, यो फर्निचर हाम्रो हातमा आयो, मानौं हामीले 15,000 को फर्निचर किन्यौं रे। अर्को मान्नुस् तपाई डिस्काउन्ट रिसिभ छ रे। डिस्काउन्ट रिसिभ भने के हो, इन्कम हो कि होइन हाम्रो, हामीले पाएको हो। ठीक छ, डिस्काउन्ट रिसिभ छ, इन्कम भने पछाडि कतिको डिस्काउन्ट पायौं रे, मानौं 3000 को हामीले डिस्काउन्ट पायौं रे। अब तपाईको क्वेशनले तपाईलाई के गर्दिन सक्छ भने डिस्काउन्ट रिसिभ नदिएर डिस्काउन्ट मात्रै दिन सक्छ। हेर्नुस् है, अघिको मैले के भनेको थिएँ, डिस्काउन्ट रिसिभ थियो, क्रेडिटमा सिधै हाल्दे। डिस्काउन्ट दिएछ भने तपाईले 3000 क्रेडिटमा र 5000 यहाँ छ भने के बुझ्नु पर्यो, यो डिस्काउन्ट भनेको डिस्काउन्ट अलाउड हो 5000 र त्यो 3000 भनेको डिस्काउन्ट रिसिभड हो। त्यस पछाडि मान्नुस् अर्को कम्प्युटर छ रे हामीसँग, कम्प्युटर पनि मान्नुस् 25,000 को छ। ठीक छ, पर्चेस मान्नुस्, यहाँ राख्दौँ है त पर्चेस। पर्चेस पनि 25,000 को मान्नुस्। सेल्स हुने भयो, पर्चेस भन्दा अलि बढी नै राख्दियौं 35,000। ठीक छ, यो कति भयो, 50, 53, 85, 88। यहाँ कति भयो, 15, 15, 30, 15, 25, 40, 65, 52 र लास्टमा एउटा हाम्रो मानव अथवा यसमा बोल्छ। हेर्नुस् है, हेर्नुस् मैले एउटा ट्रायल ब्यालेन्स बनाए यहाँ, स्यालेरी एक्सपेन्स। स्यालेरी भनेको के हो, नोमिनल एकाउन्ट हो। नोमिनल एकाउन्टमा हाम्रो के थियो रुल, एक्सपेन्स एन्ड लसेस इज डेबिट
र इन्कम एन्ड गेन्स चाहिँ क्रेडिट। त्यही भएर यो स्यालेरी एक्सपेन्स के हो, एक्सपेन्स हो, हामीले के गर्यौँ, डेबिट गर्यौँ। सेयर क्यापिटल भनेको पर्सनल, डेबिट द रिसिभर क्रेडिट द गिभर, पर्सनल एकाउन्टलाई हामीले के गर्यौँ, क्रेडिट गर्यौँ। यसरी गरिसके पछाडि मेरो ट्रायल ब्यालेन्सको अल्टिमेटली टोटल कति छ, 88,000 छ। ठिक छ, 88,000 को मेरो टोटल भइसके पछाडि बोथ साइडमा टोटल 88,000 छ भने हाम्रो प्रिमा फेसी भनेको सरसर्ती हेर्दाखेरि ट्रायल ब्यालेन्सको टोटल इक्वल हुने बित्तिकै अर्थमेटिकल एक्युरेसी छ भन्ने बुझ्नुपर्छ। त्यो भनेको हामीले जर्नलमा र लेजरमा जे जति कामहरू गरेको छौँ त्यो काम ठिक गरेको छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। ट्रायल ब्यालेन्सले के दिँदो रहेछ, ट्रायल ब्यालेन्स भनेको एउटा यस्तो स्टेटमेन्ट हो, यो स्टेटमेन्ट हो, अकाउन्ट छैन, स्टेटमेन्ट हो जसले के गर्छ, हाम्रो अर्थमेटिकल एक्युरेसी छ कि छैन भन्ने कुरालाई इन्स्योर गर्न हेल्प गर्छ। ठिक छ, हामीले यो कुरा बुझ्यौँ है। ट्रायल ब्यालेन्सले अर्थमेटिकल एक्युरेसीलाई दिन्छ। मैले एउटा फर्मेट तपाईँहरूलाई बनाएँ। अब त्यस पछाडि हेर्नुहोस्, एउटा आरएन कार्टरको डेफिनेसन छ जसले के भन्छ, ट्रायल ब्यालेन्स भनेको लिस्ट हो। लिस्ट हो कि होइन, यो डेबिटको लिस्ट क्रेडिटको लिस्ट, लिस्ट हो डेबिट र क्रेडिटको, जुन चाहिँ लेजरबाट लिन्छ। मैले यो भन्दा अगाडि के गरेका थिएँ, लेजर राखेका थिएँ कि थिइनँ, लेजर राखेका थिएँ। त्यही भएर के भयो, हामीले लेजरबाट यो कुरालाई तान्या हौँ है। त्यस पछाडि अर्को कुरा उसले के भन्छ भने क्यास र ब्याङ्क ब्यालेन्स पनि यसले राख्छ है भनेर भन्छ। हामीले यहाँनिर क्यास मनी राखेको छ कि छैन, यसो गरिदिउँ, गुडविलको साटो क्यास राख्छ, क्यास र ब्याङ्क ब्यालेन्स पनि यसले राख्छ है भन्छ। भनेको ट्रायल ब्यालेन्स भनेको यस्तो किसिमको स्टेटमेन्ट हो जसले डेबिट र क्रेडिटको लिस्ट दिन्छ, जुन हामीले लेजरबाट तान्या हुन्छ र यसको टोटल इक्वल हुनु भनेको यसले अर्थमेटिकल एक्युरेसी हामीलाई दिन्छ भन्ने कुरा गर्नुपर्छ, बुझ्नुपर्छ। ठिक छ, अर्को भनेको अब यसको अब्जेक्टिभ्स के होला भन्नुहोस् त। सबभन्दा पहिलो अब्जेक्टिभ भनेको मैले यो इरेज गर्दै, सबैभन्दा पहिलो अब्जेक्टिभ भनेको इन्स्योर गर्ने अर्थमेटिकल एक्युरेसी छ कि छैन। त्यो भने हामीले जुन जर्नल गर्यौँ, जुन लेजर गर्यौँ, त्यस पछाडि जर्नल र लेजर गरिसके पछाडि हाम्रो अर्थमेटिकल एक्युरेसी छ कि छैन। कसरी थाहा हुन्छ अर्थमेटिकल एक्युरेसी, लास्टको टोटल मिल्या छ कि छैन। यदि टोटल मिल्या छ भने त्यो भनेको अर्थमेटिकल एक्युरेसी हो। त्यसको एउटा अब्जेक्टिभ भनेको टु इन्स्योर दैट अर्थमेटिकल एक्युरेसी इज प्रेजेन्ट इन बुक्स अफ अकाउन्ट्स। हामीले जति पनि लेजर बनाएको छौँ त्यसको चाहिँ अर्थमेटिकल एक्युरेसी राखेको छौँ। यहाँ कहिले भन्दै हुन्छ प्रोभिजन फर डाउटफुल डेट ट्रायल ब्यालेन्समा डेबिट हुन्छ कि क्रेडिट हुन्छ भनेर, प्रोभिजन इज अलवेज क्रेडिट। त्यस पछाडि के गर्नुस्, अब्जेक्टिभ्समा अर्को के हुन्छ, उसले जति पनि हेर्नुस् है, अघि हामीले जुन ट्रायल ब्यालेन्स बनाएको थियौँ त्यो ट्रायल ब्यालेन्समा भए जति सबै लेजर थियो कि थिएन। एउटा कम्पनीको जति पनि लेजरहरू छ त्यो सबै लेजरलाई के गरिन्छ, ट्रायल ब्यालेन्समा उसले देखाइदिन्छ। त्यसैले एउटा ट्रायल ब्यालेन्स मैले जेनेरेट गर्ने बित्तिकै मेरो कम्पनीमा त्यो वर्षभरिमा जति पनि लेजर अकाउन्टहरू हामीले एन्ट्री पास गरेका छौँ त्यो सबैको एउटा ग्लान्समा एकैचोटि हेर्दाखेरि त्यो सबै कुरा हामीलाई आइडेन्टिफाई हुन्छ। त्यस्तै अर्को भनेको यदि टोटल मिलेन भने के थाहा हुन्छ, एरर छ भने एरर लोकेट गर्ने का हेल्प गर्छ। जस्तो अघिको केसमा के थियो, 88,000 हामीले राखेका थियौँ, त्यो 88,000 को यदि टोटल मिल्थेन भने त्यो 88,000 हामीले के हुन्थ्यो, यहाँनिर एरर छ भन्ने कुरा थाहा हुन्थ्यो, यदि त्यो टोटल लास्टमा मिलेन भने। त्यस्तै अर्को भनेको यसले अघि मैले भनिहालेँ, ट्रायल ब्यालेन्स पछि हामीले के गर्छौँ, त्यसको ब्यालेन्सलाई लिएर प्रॉफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउँछौँ। दैट इज फाइनेन्शियल स्टेटमेन्ट बनाउन हामीलाई हेल्प केले गर्छ, ट्रायल ब्यालेन्सले गर्छ। सिर्जना कोइरालाजीले भन्नु सस्पेन्स एकाउन्ट के हुन्छ सर भने, हेर्नुहोस् सस्पेन्स एकाउन्ट भन्ने केही पनि हुँदैन। यदि तपाईले गल्ती गर्नु भएको छ भने, तपाईको डेबिट र क्रेडिट साइड मिल्या छैन भने त्यसलाई मिलाउनको लागि एउटा सस्पेन्स एकाउन्ट हाल्ने गर्छ। अर्को सस्पेन्स एकाउन्ट कहिले हाल्छ भने उसले तपाईले कुनै पनि ट्रान्जेक्सन छ, त्यो ट्रान्जेक्सन स्यालेरी हो कि वेजेस हो कि पर्सनल एक्सपेन्स पो हो कि के उसलाई थाहा छैन। त्यो थाहा नभइसके पछाडि उसले तत्काललाई सस्पेन्स एकाउन्टमा लिएर जान्छ त्यसलाई, र त्यस पछाडि सस्पेन्स एकाउन्टबाट जुन हेडमा जानुपर्ने हो त्यो हेडमा लान्छ।
सरिता देवकोटाजी भन्नु ट्रायल ब्यालेन्स इज द स्टेटमेन्ट अफ डेबिट एन्ड क्रेडिट अफ भेरियस लेजर अकाउन्ट्स इज प्रिपेयर टु चेक। त्यही भने मैले ट्रायल ब्यालेन्स भनेको एउटा स्टेटमेन्ट हो जसले लिस्ट अफ डेबिट एन्ड क्रेडिट हामीलाई दिन्छ, जसले के गर्छ अर्थमेटिकल एक्युरेसीलाई हामीलाई चेक गर्न हेल्प गर्छ। अब्जेक्टिभ्समा हामी थियौँ। अब्जेक्टिभ्समा अर्को भनेको यसले चाहिँ यदि कुनै पनि इन्ट्री हामीले ट्रायल ब्यालेन्स बनाइसके पछाडि एडजस्टमेन्ट इन्ट्री पास गर्यौँ भने, मैले फर्स्ट क्लासमा भनेको थिएँ, म त्यही भएर भन्छु तपाईँलाई, तपाईँहरू छिटै यसले के भनिरहेछ नगर्नुहोस्, मैले लिङ्क गर्छु, तपाईँले कति सुनिराख्नु भएको छ, लास्ट डेसम्म अकाउन्टिङ बेस तपाईँहरूको स्ट्रङ हुन्छ, ढुक्क हुनुहोस् है। अस्ति मैले के भनेको थिएँ, ट्रायल ब्यालेन्समा हामीले सुरुमै डेबिट क्रेडिट इक्वल हुन्छ, तर अडिटरले कुनै कुनै कुराहरू इन्ट्री अकाउन्टेन्टले कुनै कुनै कुरा इन्ट्री गरेका छैन भने त्यसको लागि हामीले के बनाउँछौँ भनेको थिएँ, मैले फर्स्ट क्लासमा भनेको थिएँ, एडजस्टमेन्ट इन्ट्रिजहरू हामीले हाल्छौँ भनेर। हो, त्यो एडजस्टमेन्ट इन्ट्रिजहरू हाल्न जरुरी छ कि छैन, अथवा त्यो हालिसके पछाडिको प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्टलाई पनि ट्रायल ब्यालेन्सले हेल्प गर्छ। मैले यो जति पनि कुराहरू अहिले भने यो सबै कुरा मैले नोटमा लेखिसकेको छु, त्यो नोटबाट पनि तपाईँहरूलाई हेल्प भइ नै हाल्छ, ठिक छ। त्यसपछि अब यसको एडभान्टेजहरू के होला भन्नुहोस् त। समराइज गर्छ फाइनेन्सियल ट्रान्जेक्सन्सलाई। अर्को भनेको अर्थमेटिकल एक्युरेसी यसले हेल्प गर्छ। त्यस पछाडि अर्को भनेको यसले चाहिँ प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्सलाई पनि हेल्प गर्छ। त्यस्तै कुनै पनि किसिमको एरर छ भने डेबिट साइडमा मिलेन टोटल कि क्रेडिट साइडमा मिलेन, कता बढी छ, कहाँनिर मैले मिस्टेक गरे हुन सक्छु, त्यो एकचोटि हामीलाई चेक गर्नलाई पनि यसले हेल्प गर्छ। अर्को भनेको यसले अडिट रिपोर्ट बनाउनलाई पनि हेल्प गर्छ। अडिटरहरूले आएर के गर्छन् भने ट्रायल ब्यालेन्स बनिसके पछाडि त्यही ट्रायल ब्यालेन्सलाई हेरेर उनीहरूले काहीँ गल्ती पो गराछ कि यो कम्पनीले भनेर चेक गर्छन्। त्यसले गर्दाखेरि यसको एउटा इम्पोर्टेन्स भनेको अडिटमा एसिस्ट गर्ने पनि हो। उनीहरूले ट्रायल ब्यालेन्सलाई चेक गरेर कसको ब्यालेन्स डेबिट हुनुपर्ने, कसको ब्यालेन्स क्रेडिट हुनुपर्ने उनीहरूलाई थाहा हुन्छ। त्यो गरिसके पछाडि उनीहरूले डेबिट र क्रेडिट कसको ब्यालेन्स हुनुपर्ने हेरेछन्। यदि त्यहाँ गल्ती गरा रहेछ भने कहाँ गल्ती भएको छ त्यो पर्टिकुलर लेजरमा गएर चेक गर्छन् र त्यसै यहाँनिर तिमीले गल्ती गरा रहेछौ, यसलाई रेक्टिफाई गर भनेर भन्छ, ठिक छ। त्यसैले अडिटमा पनि यसले के गर्छ, हेल्प गर्छ। त्यस्तै अर्को यसले के गर्छ भने हाम्रो लेजरको यसले सबै बनिसके पछाडि एनालाइसिसमा पनि हेल्प गर्छ। यो एनालाइसिसको पार्ट अलिकति इम्पोर्टेन्ट छ, यसलाई मैले उ गर्छु है त। ट्रायल ब्यालेन्सले एनालाइसिसमा कसरी हेल्प गर्छ ल हेर्नुहोस्। मान्नुहोस् एउटा स्यालेरी एकाउन्ट छ, म जहिले पनि स्यालेरी नै लिन्छु है। कति छ रे भने यो वर्ष है, यो इयर 1 र इयर 0, अघिल्लो वर्ष र यो वर्ष है, अथवा अथवा यसो गरौँ, यो 76-77 हो। मान्नुहोस् 76-77 र अघिल्लो वर्ष भनेको 75-76 मा स्यालेरी कति छ रे भने 1 लाख छ रे। टोटल कम्पनीले स्यालेरी तिरेको र 10 लाख मान्दिउँ, 10 लाख छ। अघिल्लो वर्ष पनि कति छ भने अघिल्लो वर्षको ट्रायल ब्यालेन्स छ कि छैन हामीसँग, ट्रायल ब्यालेन्स अघिल्लो वर्षको पनि छ। मान्नुहोस् अघिल्लो वर्षको ट्रायल ब्यालेन्समा 8 लाख रुपैयाँ थियो रे। अब भन्नुहोस् मैले ट्रायल ब्यालेन्स हेरेर नै कम्पेरिजन गर्न सके कि सकिन। एक वर्षमा मैले 2 लाख रुपैयाँ बढी स्यालेरी दिएको छु, यो कुरा कम्पेरिजन हुन सक्छ। त्यसैले यो कम्पेरिजन पनि के गर्छ, ट्रायल ब्यालेन्सले हेल्प गर्छ। मैले यो कुराहरू तपाईहरुलाई नोटमा दिनै हाल्छु, नोट हेरे पछाडि पनि तपाईहरुले ट्रायल ब्यालेन्सबाट एरर फाइन्ड आउट गर्न के गर्नुपर्छ भन्नुहुन्छ भीष्म उप्रेतीजीले। हेर्नुस् ट्रायल ब्यालेन्सबाट सबभन्दा पहिला टोटल यदि मिलेन भने त्यस पछाडि हामीले लेजरमा गएर कुन लेजरमा चाहिँ हामीले गल्ती गरेका छौं त्यो लेजरमा गएर हेर्नुपर्ने हुन्छ, ठीक छ। अब यस पछाडि अहिले यत्रो बेर मैले तपाईहरुलाई के भने, ट्रायल ब्यालेन्सको टोटल इक्वल हुनुपर्छ भनेर भने। ट्रायल ब्यालेन्सको टोटल इक्वल कहिले हुन्छ, यदि हामीले जर्नल बनायौं त्यस पछाडि लेजर बनायौं, जर्नलबाट लेजरमा तान्दाखेरि ठिक गरेका छौं भने र लेजरबाट ट्रायल ब्यालेन्समा तान्दाखेरि ठिक गरेका छौं भने त्यो केसमा दुईटा इक्वल हुन्छ भनेर हामीले भन्यौं। तर सधैं हुन्छ त हुँदैन। कुनै कुनै केसेसहरुमा यदि हामीले मिस्टेक गरेका छौं भने ट्रायल ब्यालेन्सको के हुन्छ, टोटल मिल्दैन। त्यस्तो खालको मिस्टेक गर्दाखेरि कुन कुन केसमा चाहिँ हाम्रो ट्रायल ब्यालेन्सको टोटल मिल्दैन त्यो कुरा हेरौं है त। यो इम्पोर्टेन्ट छ, एक्जाममा यो क्वेशन सोध्न सक्छ। त्यही भएर कमेन्टमा भन्दा बढी ध्यान अहिले यसमा ध्यान दिनुस्। के गर्नुस् भने एकछिन कमेन्ट बन्द गरिदिनुस्, लास्टमा 10 मिनेट कमेन्ट गरौँ है।
मैले के भने ट्रायल ब्यालेन्सले अर्थमेटिकल एक्युरेसी दिन्छ, टोटल ट्याली हुनु पर्यो। मानौ टोटल ट्याली छैन रे, त्यो के रिजनले टोटल ट्याली नहुन सक्छ? एउटा भनेको सब्सिडायरी बुक मैले बनाउँदाखेरि अथवा लेजर बनाउँदाखेरि सब्सिडायरी बुकमा अथवा लेजरमा मैले के गरेँ रे, टोटल गर्न गल्ती गरेँ। ठीक छ, हेर्नुस्, यदि मैले सब्सिडायरी बुक अथवा लेजरमा टोटल गर्दा गल्ती गरेँ भने टोटल गल्ती हुने बित्तिकै मेरो टु ब्यालेन्स बिडी अथवा टु ब्यालेन्स सिडी पनि गल्ती हुन्छ। एक्जाम्पल लिउँ, वेजेस अकाउन्ट। वेजेस अकाउन्टमा हामीले के गर्यौँ, यहाँनिर टु ब्याङ्क लेख्यौँ रे, कति 6000। अर्को मानौँ टु क्यास हामीले दियौँ रे 2000। अर्को मानौँ हामीले फेरि ब्याङ्क गर्यौँ 10,000। ठिक छ, हरेक महिना गरेर हामीले यति 3टा ट्रान्जेक्सन वेजेस एकाउन्टमा गर्यौँ रे। त्यसको टोटल कति हुन्छ? 10 12 18,000 हुन्छ हो। यो 18,000 यहाँनिर बाई ब्यालेन्स सिडी गर्नु पर्थ्यो। कति लेख्नु पर्थ्यो? 18,000 लेख्नु पर्थ्यो। हेर्नुस् है, गर्दियो के भने मैले जुन विस्मजी तपाईले भन्दै हुनुहुन्छ मैले त्यो सबै कुरा मेरो नोट्समा दिन्छु। अहिले चाहिँ हामीले नोट्समा सबै कुरा लेखिहालिन्छ, नोट्समा लेखेको कुरा बुझ्ने काम चाहिँ क्लासमा गरौँ। ठीक छ, टु ब्याङ्क एकाउन्ट गर्यौँ, टु क्यास एकाउन्ट गर्यौँ, टु ब्याङ्क एकाउन्ट गर्यौँ, 18,000 रुपियाँ के भयो हाम्रो हुनु पर्थ्यो। तर त्यो अकाउन्टेन्ट जसले टोटल गर्यो उसले चाहिँ के गर्दिएछ भने 18,000 नगरेर उसले टोटल गर्दा 17,000 गर्दिएछ। मान्नुस् है, अब यही 17,000 मेरो ट्रायल ब्यालेन्समा जान्छ। हुनुपर्ने कति थियो? 18,000 थियो, भयो कति? 17,000 भयो। अर्थ के हो? मिस्टेक भयो। 1,000 हाम्रो के भयो? यहाँ मिस्टेक भयो। त्यो 1,000 ले गर्दाखेरि भोलिको टाइममा जब अहिले हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ, लेजर बनाइसके पछाडि ठ्याक्कै वेजेस एकाउन्टमा 17,000 मात्रै हामीले लेख्छौँ। त्यसले गर्दाखेरि ब्याङ्कमा त हामीले 6,000 लेख्यौँ, क्यास 6 र यो जोडेर 16,000 नै लेख्यौँ, क्यासमा भनेको 2,000 नै लेख्यौँ। के भयो तर वेजेसमा कति लेख्यौँ? 17,000। गल्ती गर्यौँ। एक साइडमा के गर्यौँ? ठिक गर्यौँ, अर्को साइडमा के गर्यौँ? गल्ती गर्यौँ। जब तपाईको दुईटै साइडमा तपाईले ठिक गर्नुहुन्न पोस्ट ट्रायल ब्यालेन्समा पोस्ट गर्दाखेरि त्यसले हाम्रो ट्रायल ब्यालेन्सलाई इक्वल बनाउँदैन। ठीक छ, यो कुरा हामीले बुझ्नुपर्छ। ट्रायल ब्यालेन्समा फर्स्ट एरर भनेको के? सब्सिडायरी अथवा लेजरको रङ टोटल। अब सेकेन्ड एरर के हुन्छ? मानौँ सेकेन्डमा भनेको तपाईले के गर्नु भयो रे भने हामीले पोस्ट गर्नुपर्ने अमाउन्ट जति थियो त्यति नगरेर रङ पोस्टिङ गर्यौं रे। अघिको केसमा के थियो? हामीले ठिक गरेर थियौं पोस्टिङ 6,000 10,000 2,000 पोस्टिङ वाज राइट तर टोटलिङ वाज रङ। अहिले के गर्यौं? पोस्टिङ नै हामीले गल्ती गर्यौं रे। मानौँ सेकेन्ड केसमा भनेको पोस्टिङ अफ रङ अमाउन्ट। मैले के गरे? जति अमाउन्ट पोस्ट गर्नु पर्थ्यो एउटा पर्टिकुलर लेजरमा त्यति अमाउन्ट नगरेर मैले रङ पोस्टिङ गरे भने प्रकाश कडेलजी भन्दै हुन्छ रङ पोस्टिङ। यस, यदि मैले पोस्टिङ रङ अमाउन्टको पोस्टिङ गरे भने के हुने भयो? यसले पनि मेरो ट्रायल ब्यालेन्सको टोटल जुन अघिको केसमा 88,000 थियो त्यो पनि मिल्दैन। ठीक छ, अब यसको हेर्नुस् है, एउटा एक्जाम्पल दिन्छु म। जस्तो मानौँ हामी सेल्स गरिरहेछौँ है। सेल्स के हुन्छ? क्रेडिट साइडमा हुन्छ बिकज इट इज इन्कम। अल इन्कम्स एन्ड गेन्स आर क्रेडिटेड। सेल्स गर्दाखेरि मैले रामलाई सेल गरेको थिएँ अरे कति? 1 लाख रुपियाँ। केही मैले क्यासबाट पनि गरेको थिएँ 50,000 रुपियाँ र कुनै कुनै आएर मलाई कसैले चाहिँ चेक दिएको थियो, ब्याङ्क दिएको थियो, चेक दिएको थियो। कतिको दिएको थियो? 20,000 बराबरको चाहिँ मलाई चेक दिएको थियो। हेर्नुस् है, 20,000 को के गर्यो? मलाई चेक दियो। मैले के गरे? एक्चुअलमा कति थियो? 20,000 थियो। मान्नुस् मैले 20,000 को साटो 15,000 रुपियाँ राखेँ।
एलिजा नेपाल ट्रायल सर ट्रायल ब्यालेन्स इक्वल हुँदैमा एरर भएको छैन भन्न मिल्छ भन्दा ए बाबा मैले ट्रायल ब्यालेन्स सकेर पढाउँदैछु नि त। तपाईँहरू किन तपाईँहरूले 11 12 मा पढ्नु भएको छ मलाई थाहा छ के। तपाईँहरूलाई थाहा छ ट्रायल ब्यालेन्स इक्वल हुँदैमा पनि एरर हुँदैन, देयर आर 5 एरर्स जुन हुँदैन। तर त्यो कुरा त कभर गर्छौँ नि त हामीले। अहिले कहाँनेरि चाहिँ एरर हुँदैन त्यो हेरौँ न। लेट्स नट जम्प। तपाईँहरूलाई मैले यो च्याप्टर सकियो भनेपछि अनि हेर्नुहोस् कुनै कुरा छुट्याएको छ भने त्यस पछाडि भन्नुहोस्। ठिक छ। यो केसमा मैले गर्नुपर्ने कति थियो 20,000 थियो, गरे कति पोस्टिङ 15,000। अब भन्नुहोस् ब्याङ्कमा त मैले 20,000 नै गरेको छु, तर सेल्स लेजरमा कति गरिदिए 15,000। के भयो पोस्टिङ अफ रङ अमाउन्ट। जब मैले रङ अमाउन्ट पोस्ट गर्छु त्यस पछाडि यहाँनेरि टु ब्यालेन्स सिडी कति आउँछ। यो केसमा फेरि टोटल चाहिँ उसले सही जोड्यो रे। 1,50,000 भनेको 1,65,000 आयो। हुनुपर्ने कति थियो 1,70,000 थियो। यसैले यहाँ सम गरिसके पछाडि बाई ब्यालेन्स बिडी गरेर यो 1,65,000 के गर्यो उसले यसलाई चाहिँ के गर्यो ट्रान्सफर गर्यो ट्रायल ब्यालेन्समा। ठिक छ। अब हेर्नुहोस् 1,65,000 ट्रान्सफर गर्नु पर्थ्यो कि 1,70,000 गर्नु पर्थ्यो 1,70,000 गर्नु पर्थ्यो। हामीले कति गर्यौं 1,65,000। तर ब्याङ्कमा राम एकाउन्टमा क्याश एकाउन्टमा ब्याङ्क एकाउन्टमा त उसले ठिक गरेछ। एक साइडमा के गर्यो ठिक गर्यो क्याश ब्याङ्क र राम एकाउन्टमा, अर्को साइडमा के गर्यो गलत गर्यो। कुन एकाउन्टमा सेल्स एकाउन्टमा। कतिले गलत गर्यो 5,000 ले। भएपछि के बुझ्नु पर्यो त्यो 5,000 ले त ट्रायल ब्यालेन्स त मिल्दैन। अब त्यो भनेको हाम्रो अर्को यस्तो एरर हो जसले गर्दा ट्रायल ब्यालेन्स मिल्दैन। म हरेक पोइन्टमा टाइम लगाएर एक्जाम्पल दिएर गर्नुको रिजन के हो भने यो अहिलेको जुन क्वेसन छ यो इम्पोर्टेन्ट हो एक्जामको लागि, यसबाट सोध्न सक्छ। त्यसैले यसमा अहिले कमेन्ट गर्ने यो के हुन्छ अर्को टपिकमा स्किप गर्ने त्यो नगर्नुस्। जे पढाइरहेको छु त्यो गर्नुस्। त्यसपछि त्यसमा केही क्वेरी भयो भने सोध्नुस्। त्यस पछाडि थर्डमा छ हाम्रो अर्को पनि के हुन सक्छ अकाउन्टमा डेबिटमा पोस्ट गर्नुपर्ने थियो गल्ती गर्यो के गर्यो क्रेडिट साइडमा गएर पोस्ट गरिदियो, अथवा क्रेडिटमा पोस्ट गर्नुपर्ने थियो गल्ती गर्यो के गर्यो डेबिट साइडमा पोस्ट गरिदियो। जस्तै यसमा हेर्नुस् है पोस्टिङ अन रङ साइड। ठिक छ। के गर्यो रे उसले डेबिटमा पोस्ट गर्नुपर्ने क्रेडिटमा अथवा क्रेडिटमा पोस्ट गर्नुपर्ने के गर्यो डेबिटमा गरिदियो। अब यसको एक्जाम्पल हेरौँ। मानौँ हामीले पर्चेज एकाउन्ट बुक गरिरहेछौँ रे है। पर्चेज एकाउन्ट चाहिँ म बनाइरहेको छु, पर्चेजको लेजर म बनाइरहेको छु रे। पर्चेजको लेजर बनाउँदाखेरि मैले टु राम एकाउन्ट गर्नु पर्थ्यो रे। मानौँ 50,000 को रामबाट किनेछ रे। त्यस्तै ब्याङ्कबाट क्यासबाट मैले कति गरेको छु 15,000 को किनेको छु। त्यस्तै चेकबाट मैले कति किनेको छु 5,000 को किनेको छु रे। मान्नुस् यो थियो हाम्रो रियल सिनारियो। रिभाइज सिनारियो के भयो उसले यसो गरेन, उसले के गरिदियो उसलाई जस्तो अघि एकजना साथीले सर म साइन्सबाट हो भन्दै हुनुहुन्थ्यो, उहाँलाई अकाउन्टिङ प्रिन्सिपल्स थाहा भएन रे। त्यस्तै खालको एउटा अकाउन्टेन्ट थियो जसलाई अकाउन्टिङ बेस राम्रो थिएन। उसले के गरिदियो यही रिभाइज्ड पर्चेज एकाउन्ट उसले एक्चुअलमा कस्तो बनाइदियो रे भने उसलाई त थाहा थिएन बाई राम अकाउन्ट गरिदियो। मान्नुहोस् 50,000। ठिक छ। तर क्यास चाहिँ ठिक गर्यो रे, अथवा क्यास पनि गल्ती गरेको एक्जाम्पल तपाईले लिन सक्नुहुन्छ। टु ब्याङ्क एकाउन्ट पनि ठिक गर्यो रे। ठिक छ। यो पनि के गर्यो 5,000 चाहिँ उसले गरिदियो भने टोटल कति थियो 50, यहाँ कति भयो 20। यहाँ उसले के गर्ने भयो अब टु ब्यालेन्स सिडी 30,000 गर्यो। यो टु ब्यालेन्स सिडीलाई यहाँनेरि बाई ब्यालेन्स बिडी भनेर उसले कति गर्छ त्यही 30,000 रुपैयाँ गर्छ। जबकि एक्चुअलमा कति हुनुपर्ने थियो भाइ यहाँनेरि के हुनुपर्ने थियो बाई ब्यालेन्स सिडी 50, 65, 70,000 हुनुपर्ने थियो। गर्यो कति उसको डेबिट साइडमा कति हुनुपर्ने थियो 70,000 हुनुपर्ने थियो। ट्रायल ब्यालेन्सको डेबिट साइडमा कति जानुपर्ने थियो 70,000 जानुपर्ने थियो। तर उसले मिस्टेक गर्नाले ट्रायल ब्यालेन्सको डेबिट साइडमा कति गयो पर्चेज एकाउन्टको क्रेडिट साइडमा कति गयो 30,000 गयो। यहाँ मिस्टेक भएको छ कि छैन मिस्टेक के मिस्टेक भयो यसमा
रङ पोस्टिङ के गर्यो उसले रङ साइडमा गर्यो। गर्नुपर्ने केमा सबै डेबिट साइडमा गरिदियो के एउटा क्रेडिटमा बाँकी डेबिटमा विच इज रङ। यसले गर्दाखेरि के हुन्छ उसले राम एकाउन्टमा ठिक गर्यो, क्यास एकाउन्टमा ठिक गर्यो, ब्याङ्क एकाउन्टमा ठिक गर्यो, तर पर्चेज एकाउन्टमा उसले गलत गरिदियो। एज अ रिजल्ट अफ विच के भयो हाम्रो यो यसमा पनि डिफरेन्सेस आइदियो, ट्रायल ब्यालेन्सको टोटल मिलेन। यो अर्को एउटा रिजन फर डिफरेन्सेस हो। ठिक छ। अब मैले तीनवटा एक्जाम्पल सहित तपाईहरुलाई बुझाइदिएँ। बाँकीको यही कुराहरू नै हुन्छ, घुमाको यसो गरे उसो गरे म भनिदिन्छु, तपाईहरुले बुझ्नुहुन्छ होला है। अर्को भनेको मानौं पोस्टिङ चाहिँ ट्वाइस गर्यो रे। हेर्नुस् यो वर्डले धेरै फरक पार्छ। उसले के गर्दियो भने पोस्टिङ चाहिँ दुईपल्ट गर्यो। हामीले जब मैले अर्को कुरा पढाउँछु तपाईलाई कुन कुन एरर देखिदैन भन्दाखेरि त्यहाँ डुप्लिकेसनको कुरा आउँछ। डुप्लिकेसनको कुरा भनेको हामीले एउटै इन्ट्री दुईचोटि गर्यौं भने, एउटै ट्रान्जेक्सनलाई दुईचोटि बुक गर्यौं भने त्यस्तो खालको एरर ट्रायल ब्यालेन्सले देखाउँदैन भने म पढाउँछु। तर मैले यहाँ पनि के भनेको छु पोस्टिङ ट्वाइस भनेको छु भनेपछि त यो त ट्रायल ब्यालेन्सले नदेखाउने एरर हो हैन। यो ट्रायल ब्यालेन्सले देखाउने एरर हो। यो डिफरेन्स ट्रायल ब्यालेन्सले देखाउँछ। किन? किनकि हामीले दुईटै लेजरमा गएर दुईचोटि बुक गरेको छैनौं, मात्र एउटा लेजरमा दुईचोटि बुक गरेका छौं। ठीक छ। जस्तो यसको एक्जाम्पल हेरौं। यसको म जर्नल सहितै गर्छु है। यसमा के गरे रे भने मैले स्यालेरी पेड साधारण स्यालेरी पेड गर्यौं हामीले 50,000। यसमा व्हाट वी डिड हामीले स्यालेरीलाई पे गर्यौं कति 50,000। यो स्यालेरी पे गर्दा 50,000 के हुन्छ इन्ट्री स्यालेरी अकाउन्ट डेबिट टु के भयो ब्याङ्क अकाउन्ट 50,000 यो पनि 50,000। ठीक छ। अब मैले के गरे एउटा स्यालेरी अकाउन्ट बनाए, अर्को के गरे मैले ब्याङ्क अकाउन्ट बनाए। एउटा के गर्यौं हामीले स्यालेरी अकाउन्ट बनायौं र अर्को के गर्यौं हामीले ब्याङ्क अकाउन्ट बनायौं। मान्नुस् मैले स्यालेरी अकाउन्ट बनाइरहेको छु भने के गरे मैले स्यालेरी टु ब्याङ्क गरे टु ब्याङ्क कति 50,000। ठीक छ। त्यसपछि यसमा मैले मान्नुस् ठिक गरे बाइ ब्यालेन्स सिडी मैले के गरे 50,000 नै हाल्दिए। यसको टोटल गरे त्यसरी यहाँनेरि टु बिडी ब्यालेन्स बिडी 50,000 भनेर ताने। तर यही काम उसले ब्याङ्क एकाउन्टमा गर्दाखेरि हाम्रो अर्को एरर के बनाछ हामीले पोस्टिङ ट्वाइस। मैले त्यही भएर यसलाई स्पेशली यसलाई ब्र्याकेटमा राखेको इन वान लेजर। यो लेजरमा गल्ती गरे उसले स्यालेरीमा गरेन। उसले स्यालेरीमा जे गर्नु पर्थ्यो त्यही गर्यो, तर ब्याङ्कमा गएर चाहिँ उसले के गरिदिएछ भने मान्नुस् बाइ स्यालेरी भनेर यो एउटा इन्ट्री बुक गर्यो उसले कति 50,000। ठीक छ। फेरि यही इन्ट्रीलाई बुक गर्दै उसले 50,000। अब हेर्नुस् है पहिलेदेखि मान्नुस् क्यास चाहिँ 2 लाख रुपैयाँ थियो रे हामीसँग भने यहाँ टु ब्यालेन्स सिडी के हुन्छ बाइ ब्यालेन्स सिडी के हुन्छ 1 लाख हुन्छ। ठीक छ। भने पछाडि यहाँनेरि मैले के गर्नु पर्यो टु ब्यालेन्स बिडी 1 लाख रुपैयाँ ल्याउनु पर्यो। जबकि एक्चुअलमा कति मात्रै हो 2 लाख रुपैयाँबाट 50,000 मात्रै उसले स्यालेरी तिर्यो हो, बाँकी 50,000 उसँगै थियो। उसले तिर्न यो इन्ट्री गर्न जरुरी थिएन। यो इन्ट्री त डुप्लिकेसन हो, दुईचोटि भयो। तर कहाँ मात्रै भयो ब्याङ्कमा मात्रै भयो, स्यालेरीमा भयो भएन। त्यसैले यस्तो खालको इन्ट्रीले स्यालेरी अकाउन्टलाई इम्प्याक्ट गर्दैन तर ब्याङ्क अकाउन्टलाई इम्प्याक्ट गर्यो। डबल इन्ट्री इफेक्ट भयो यसमा। एउटै इन्ट्री दुईचोटि भयो। त्यसैले यसले गर्दा पनि ट्रायल ब्यालेन्स के हुन्छ मिल्दैन। किन मिल्दैन? किनकि मेरो ब्याङ्कको ब्यालेन्स भनेको 1,50,000 हुनु पर्थ्यो, भयो कति मात्र 1 लाख। त्यसैले यसले पनि यो पनि यस्तो किसिमको एरर हो जसले ट्रायल ब्यालेन्सलाई इक्वल बनाउँदैन। ठीक छ। अब हेर्नुस् है यहाँ के भयो। यहाँ हामीले के गर्यौं मैले यसलाई चाहिँ सिधै लेख्दिएँ। यसको एक्जाम्पल दिन जरुरी छ जस्तो लाग्दैन मलाई।
यसमा के गर्यौँ हामीले पोस्टिङ ट्वाइस गरेको थियो। मान्नुस् अर्को केसमा चाहिँ उसले पोस्ट नै गर्दैन, एउटा कुनै लेजरमा 3टा 4वटा ट्रान्जेक्सन थियो रे। जस्तो यहाँनिर हामीले कति ल्याएको छौँ, एउटा लिएको छौँ। अघिको एक्जाम्पलमा 2टा 3टा थियो, त्यो 3टा मध्ये कुनै एउटा ट्रान्जेक्सन चाहिँ उसले पोस्ट गरेन, उसले अमिट गरिदियो, त्यसलाई पोस्ट नै गरेन भने त्यो केसमा जुन एउटा साइटको ट्रान्जेक्सन अमिट हुन्छ त्यसले गर्दाखेरि पनि के हुन्छ, त्यो पर्टिकुलर लेजर मिल्दैन, जसले गर्दाखेरि अल्टिमेटली ट्रायल ब्यालेन्सको टोटल सेम आउँदैन। सो दिज आर सम अफ द एरर्स जसले गर्दाखेरि ट्रायल ब्यालेन्सको इक्वल आउँदैन। यसमा अरू पनि केही पोइन्ट्सहरू, एउटा रङ टोटलिङ अन ट्रायल, जस्तो ट्रायल ब्यालेन्सको टोटल नै गल्ती गर्यो भने ट्रायल ब्यालेन्सको टोटल मिल्छ त? सबै ठिक गरेको छ रे, जर्नल ठिक गर्यो, अहिले हामीले यो जति पनि माथि भनेको एरर छ कुनै पनि गरेको छैन उसले, ठिक छ, उसले सबै कुरा ठिक गरेको छ, जर्नल पनि ठिक छ, लेजरमा पोस्टिङ पनि ठिक छ, ब्यालेन्सिङ पनि ठिक छ, टोटलिङ पनि ठिक छ, एउटै इन्ट्री दुई साइड पनि भएको छैन, एक साइड पनि भएको छैन, छोडेको पनि छैन, नथिङ। तर के गरिदियो रे भने ट्रायल ब्यालेन्सको टोटलिङमा चाहिँ एरर गरिदियो रे। डेबिट र क्रेडिट साइड जोड्दाखेरि जस्तो अघि मैले 88,000 जुन जोडे त्यो जोड्दाखेरि मान्नुस् मैले एक साइडमा 88 जोडिदिएँ, अर्को साइडमा के गरेँ 85 जोडिदिएँ भने के हुन्छ, त्यो दुईटा केसमा ट्रायल ब्यालेन्सको टोटलिङ एरर हुन्छ र त्यसले गर्दाखेरि पनि ट्रायल ब्यालेन्स टोटल नमिल्न सक्छ। ठिक छ, दिज आर सम अफ द रिजन्स जसलाई ट्रायल ब्यालेन्सले डिस्क्लोज गर्न सक्छ। अब मैले के भने ट्रायल ब्यालेन्समा अर्थमेटिकल एक्युरेसी देखाउँछ, ट्रायल ब्यालेन्सको बोथ साइड इक्वल छ भने त्यसले अर्थमेटिकल एक्युरेसी देखाउँछ भनेर मैले भने। तर के सधैँ नै ट्रायल ब्यालेन्सको बोथ साइड इक्वल छ भने अर्थमेटिकल एक्युरेसी देखिन्छ त? यस विशाल आचार्यजी त्यही भने ट्रायल ब्यालेन्सबाट अर्थमेटिकल एक्युरेसी टोटल मिल्ने बित्तिकै हुन्छ कि हुँदैन? हुँदैन। तपाईले जुन भन्नुभएको छ ट्रायल ब्यालेन्सबाट पत्ता लगाउन नसक्ने एरर, एक्ज्याक्टली अघि एलिजाजीले जुन कुरा भन्दै हुनुहुन्थ्यो बोथ साइड इक्वल हुने बित्तिकै सर सबै कुरा मिल्छ र? मिल्दैन। ट्रायल ब्यालेन्समा बोथ साइड इक्वल हुने बित्तिकै सबै कुरा राइट हो, हामीले गरेको ठिक हो भन्ने हुँदैन। यदि ट्रायल ब्यालेन्समा बोथ साइड इक्वल हुने बित्तिकै सबै गरेको कुरा ठिक हुन्थ्यो भने सायद अडिटरहरू सिए हामीले पढ्नै पर्दैन थियो होला, किनकि त्यहाँ ट्रायल ब्यालेन्समा त मिलिसक्यो सबै, होइन त? तर कुन कुन केसमा चाहिँ यो पनि फेरि अर्को इम्पोर्टेन्ट कुरा छ, यसलाई पनि त्यही भएर म जसरी अहिले मैले अमिसनको एरर मतलब अहिले जुन वान साइडेड एररहरू देखाएँ त्यसरी नै यसको पनि म इक्जाम्पल चाहिँ सकेसम्म इक्जाम्पल दिएर यसको पनि बुझाउने कोसिस गर्छु है। तपाईँले ट्रायल ब्यालेन्समा के हुने भयो, अब यस्तो खालको एररहरू जसले चाहिँ ट्रायल ब्यालेन्समा टोटल मिले पनि ट्रायल ब्यालेन्सको बुक्समा हामीले यदि ट्रायल ब्यालेन्सको टोटल मिलायो नै भने पनि एरर छ भन्ने हुन सक्छ एट सम टाइम, कुनै कुनै बेलामा त्यस्तो हुन्छ। त्यस्तो खालको के एररहरू हुन्छ जसमा टोटलै मिले पनि हामीले अकाउन्टिङ एरर गरेको छौँ भनेर 5वटा पोइन्ट छ। यो बुझ्नुहोस्, ट्रायल ब्यालेन्समा यति दुईटा कुरा, अरू खासै मैले सोध्ने पोइन्ट्सहरू दिएको छैन। व्हाट इज ट्रायल ब्यालेन्स, अब्जेक्टिभ, फिचर्स, यताउता तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो 5वटा पोइन्ट छ, यो 5वटा पोइन्टको म यो पढाउनु भन्दा अगाडि एउटा कुरा तपाईलाई भनिदिन्छु। ट्रायल ब्यालेन्सको एरर कुन डिस्क्लोज गर्न सक्दैन, व्हाट आर द डिसएग्रीमेन्ट्स अफ ट्रायल ब्यालेन्स भन्ने क्वेसन सोध्यो भने पोइन्ट्स मात्र लेखेर त्यसको डिलिङ मात्रै नगर्नुस्। यो क्वेसनले डिमान्ड गर्छ एक्जाम्पल, दिस क्वेसन डिमान्ड्स एक्जाम्पल। तपाईको सोल्युसनमा एक्जाम्पल होस् यो क्वेसनमा, एभ्री टाइम यो क्वेसन आउँछ। मैले असाइनमेन्टमा पनि म दिन्छु, तपाईको एक्जाम हामीले यहाँ इन्टरनल लिन्छौँ त्यसमा पनि दिन्छु, एक्जाममै एनआरबीकोमा आयो भने पनि वेनेभर यो क्वेसन आउँछ तपाईले एक्जाम्पल सहित डिल गर्नुहोस्, बिकज यो क्वेसनले एक्जाम्पल डिमान्ड गर्छ, यो क्वेसनको एन्सरले एक्जाम्पल डिमान्ड गर्छ। ठिक छ, अब हामी के गरौँ भने कस्तो कस्तो किसिमको एररहरू छ जुन ट्रायल ब्यालेन्सले चाहिँ निकाल्न सक्दैन हेरौँ। म एरर अफ हेर्नुहोस् है, एउटा एरर भनेको एरर अफ अमिसन हो। ठिक छ, हाम्रो हरेक इन्ट्री के हुन्छ, कि त डेबिट हुन्छ कि त क्रेडिट हुन्छ, बोथ साइड इक्वल हुन्छ हो, बोथ साइड इक्वल हुन्छ। मैले अस्ति नै सेम अमाउन्ट भन्दा, म त्यही भएर भन्छु तपाईलाई मैले भनेको कुराहरू चाहिँ प्लिज कपी र
पेन लिएर बस्नुहोस्। मैले भनेको कुराहरू म एट द एन्ड लिङ्क गर्छु। तपाईँहरूले जबसम्म पढेको कुरा लिङ्क गर्न सक्नुहुन्न तपाईँहरूले राम्ररी पढ्न सक्नुहुन्न। अलवेज लिङ्क वाट यु रिड। मैले फर्स्ट क्लासमा भनेको कुरा 10th क्लास अन्तिम क्लाससम्म लिङ्क होस्। त्यो लिङ्क भयो भने तपाईँहरूले त्यस पछाडि सर पल्टाउँदाखेरि याद हुन्छ। मैले फर्स्ट क्लासमा के भन्थेँ, डु नट युज सेम अमाउन्ट, किनकि एउटै हुँदैन, इक्वल अमाउन्ट हुन्छ भनेर भनेको थिएँ। ट्रायल ब्यालेन्समा जर्नल इन्ट्रीमा बोथ साइड डबल इन्ट्री एस्पेक्ट्सले के हुन्छ, इक्वल हुन्छ। सो के गरौँ भने मान्नुहोस् एउटा इन्ट्री नै हामीले गरेनौँ रे, डेबिट पनि गरेनौँ क्रेडिट पनि गरेनौँ। अघि जति पनि ट्रायल ब्यालेन्सले पत्ता लगाउने एररहरू थियो कुनै न कुनै एउटा लेजरमा मात्र इम्प्याक्ट गर्थ्यो, त्यसले दुईटैमा गर्दैन थियो। यो एरर भनेको अमिसन, नाममै क्लियर छ, नामै काफी छ। अमिसन यसले के भन्छ, एक साइडमा होइन दुवै साइड अमिट भयो। अघिको एक्जाम्पल थियो के थियो, एक साइडमा मात्र अमिट भएको थियो। मैले अघि जुन एक्जाम्पल एउटा पोइन्ट लेखेको थिएँ त्यसमा के थियो, एक साइडमा मात्र एरर भएको थियो, एक साइड एउटा लेजरमा मात्रै मैले अमिट गर्दा थिएँ। यहाँ के गरिरहेको छु, दुईटै लेजरमा, एउटामा होइन दुईटैमा मैले अमिट गरिदिएँ। डेबिट पनि लेखिनँ क्रेडिट पनि लेखिनँ, टोटल मिल्दैन त। जस्तो अघिको मेरो ट्रायल ब्यालेन्समा मैले जतिवटा कुरा लेखेँ नि 88,000 टोटल गर्दा, त्यसमा मान्नुहोस् अर्को दुईटा ट्रान्जेक्सन थियो अरे डेबिट क्रेडिटको इम्प्याक्ट गर्ने, मैले त्यो लेखिनँ। मिल्यो कि मिलेन, टोटल टोटल त मिल्यो नि त, किनकि डेबिटमा पनि गरेर जोडिएन त कुरा, क्रेडिटमा पनि गरेर जोडिएन, दुवैतिर नजोडेपछि के भयो, टोटल त मिल्यो। तर त्यो इन्ट्री त गर्नुपर्ने थियो कि थिएन। एउटा मान्नुहोस् कम्प्युटर किनेको थियो अरे 50,000 को, यसको एरर अफ अमिसनको एक्जाम्पल हेर्नुहोस् है। मान्नुहोस् एरर अफ अमिसन भनेर के रहेछ, त्यस्तो किसिमको एरर जसलाई यदि हामीले पुरै इन्ट्री बुक्स अफ अकाउन्ट्समा नै इन्ट्री गरेनौँ भने त्यस्तो खालको एररलाई एरर अफ अमिसन भनिन्छ। इफ एनी इन्ट्री इज नट रेकर्डेड इन बुक्स अफ अकाउन्ट्स इन इदर साइड, डेबिटमा पनि क्रेडिट, किताबमै लेखेनौँ, जर्नलै गरेनौँ, बुक किपिङ नै गरेनौँ, केही नै गरेनौँ भने त्यस्तो खालको एररलाई एरर अफ अमिसन भन्छ। हेर्नुहोस् यसको एउटा एक्जाम्पल, मैले के गरेँ रे, पर्चेज गरेँ रे कम्प्युटर, ठिक छ, 50,000 मा क्यासमै गरिदिएँ। यसको इन्ट्री के हुन्छ, कम्प्युटर भनेको के हो, प्रोपर्टी, प्रोपर्टी भनेको के हुन्छ, वाट कम्स इज डेबिट वाट गोज आउट इज क्रेडिट। भने पछाडि यो आयो त्यसैले के हुने भयो, डेबिट हुने भयो। 50,000 हामीले डेबिट गऱ्यौँ, टु मैले के गरेको छु, ब्याङ्कबाट तिरेको छु, कति 50,000। अब यो इन्ट्री मैले यदि ट्रायलमा राखेको भए के हुन्थ्यो, कम्प्युटरमा गएर 50,000 रुपियाँ जोडिन्थ्यो, ब्याङ्कमा गएर के हुन्थ्यो, 50,000 रुपियाँ घट्थ्यो। यो कहाँ गएको छ, यो कम्प्युटर डेबिट साइडमा गएको छ, जान्थ्यो। यो कहाँ जान्थ्यो, क्रेडिट साइडमा जान्थ्यो। 50,000 एक साइडमा पर्थ्यो, 50,000 अर्को साइडमा पर्थ्यो, त्यस पछाडि टोटल के हुन्थ्यो, मिल्थ्यो। मान्नुहोस् यो इन्ट्री नै मैले गरिनँ, आई डिड नट डु एनिथिङ। मैले पर्चेस गरेँ कम्प्युटर, त्यसको बिल हरायो, पैसा तिरेँ, मैले त्यो इन्ट्री नै गरिनँ। यो ट्रायल ब्यालेन्स मिल्छ कि मिल्दैन, ट्रायल ब्यालेन्स मिल्छ, किनकि न मैले डेबिटमा घटाएको छु 50,000, न मैले क्रेडिट साइड, न मैले डेबिटमा जोडाएको छु 50,000, न मैले ब्याङ्कमा गएर घटाएको छु 50,000, दुईटै साइडमा केही गरेको छैन, ट्रायल ब्यालेन्स मिल्छ। तर यो एरर हो, किनकि कम्प्युटर त किनेको थियो नि त। सो अघिको र अहिलेकोमा हामीले के खाली बुझ्नुपर्छ भने एक साइडमा इम्प्याक्ट गर्ने एररले ट्रायल ब्यालेन्सको डिफरेन्स ट्याली हुँदैन, दुवै साइडमा इम्प्याक्ट गर्छ। अब म जति पनि कुराहरू भन्छु इच एन्ड एभ्री, डेबिट साइड र क्रेडिट साइड दुईटै साइडमा इम्प्याक्ट गर्छ। त्यस्तो खालको क्वेसनले हामीलाई के गर्दैन, ट्रायल ब्यालेन्समा गर्दैन। शेष यादवले भन्दै हुनुहुन्छ पहिला पुरा क्वेसन त लेख्नु भनेर। मैले तपाईँलाई भनिरहेको छु त एरर कुन कुनले डिफाइन गर्दैन भनेर। ब्याङ्किङ तयारीले भन्दै हुनुहुन्छ रिकन्सिलिएसन कसरी मिल्छ सर भनेर। रिकन्सिलिएसन बनाउँदाखेरि यस्तो खालको एररहरू हामीले आइडेन्टिफाई गर्ने हो, ट्रायल ब्यालेन्स त मिल्छ नि त। तपाईँहरूले मैले भनेको कुरा ध्यान नदिकन तपाईँहरू बोर्डमा मात्रै हेरिराख्नु भएको छ भने क्वेसन के गरेको थियो के भएको थियो भन्ने हुन्छ, हेर्नुहोस्। त्यही भएर मैले बोलेको कुरा पनि सुन्ने गर्नुहोस्। यो भनेको रिजन वेन ट्रायल ब्यालेन्स अथवा यसो गरौँ, यसलाई रिजन अफ डिसएग्रिमेन्ट्स अफ ट्रायल ब्यालेन्स भनेर पनि भन्छ है, ठिक छ।
त्यस पछाडि अर्को एरर यसो गरौँ, एरर्स नट डिस्क्लोज बाइ ट्रायल ब्यालेन्स भन्छौँ है त। ल यो टपिक एरर अफ कमिसन भयो। त्यस पछाडि अर्को एरर के हुन्छ, एरर अफ कमिसन हुन्छ। मान्नुहोस् हामीले एन्ट्री गर्दाखेरि कतिको गर्नुपर्ने थियो, 23,000 को एन्ट्री गर्नुपर्ने थियो रे। मान्नुहोस् 23,000 मा मैले सामान किनेको थिएँ रे, तर मैले 23,000 को सामान नगरेर हामीले के गर्यौं रे भने 32,000 मा चाहिँ मैले त्यसको बुक गरेँ। मैले एउटा सामान किने, पर्चेज गरेँ गुड्स। मैले पर्चेज गुड्स गर्दाखेरि कतिको गरेँ, 23,000 को गुड्स पर्चेज गरेँ, तर मैले इन्ट्री गर्दाखेरि कतिको गरेँ, 32,000 को गरेँ। त्यो 32,000 मैले एक साइडमा मात्र मिस्टेक गरे हो त, अघिकोमा के थियो, वान साइडमा मात्रै रङ अमाउन्ट लेख्थ्यौं। यो केसमा के भयो, बोथ साइडमा रङ अमाउन्ट लेख्यौं भने त्यो केसमा के हुन्छ, यस्तो खालको एररलाई हामीले एरर अफ कमिसन भनेर भन्छौँ। यसको एक्जाम्पल यहाँनिर दिन्छु म। पर्चेज अफ अथवा गुड्स पर्चेज फर ₹23,000 रङली रेकर्डेड एज ₹32,000। अब यो कुरा तपाईलाई लेखिदिनु पर्छ। ठीक छ, 32,000 मा बुक्स पर्चेज गुड्सले के गरेको थियो, 32,000 मा पर्चेज गरेको थियो, तर रङली रेकर्डेड कतिमा, रेकर्डेड 23,000 मा उसले रङली रेकर्ड गर्यो भने यो केसमा मेरो हुनुपर्ने, मैले के गरेँ, पर्चेज एकाउन्ट डेबिट कति, 32,000 टु के मानौँ ब्याङ्कैबाट गराछ अरे, ब्याङ्क कति 32,000। ठिक छ, तर हुनुपर्ने कति थियो, पर्चेज एकाउन्ट डेबिट 23,000 र त्यस पछाडि के, टु ब्याङ्क 23,000। ठिक छ, यो हुनुपर्ने थिएन, यो हुनुपर्ने थियो, तर मैले के गरेँ, पर्चेजमा गएर पनि डेबिट साइडमा पनि कति, 32,000, क्रेडिट साइडमा पनि कति, 23,000। त्यो गरे पछाडि हामीले यहाँनिर यो गर्नुपर्ने डेबिट क्रेडिटमा, यहाँ पनि त्यही गर्नुपर्ने, यसले हामीले के हुन्छ, रिजन डिफरेन्सेसको हुन्छ। त्यस पछाडि अर्को कुरा भनेको हाम्रो के छ भने एरर अफ प्रिन्सिपल। यसमा ध्यान दिनुहोस्, एरर अफ प्रिन्सिपल। मैले अकाउन्टिङ प्रिन्सिपल फलो गरिन, जसरी गर्नु पर्थ्यो पर्टिकुलर एन्ट्री त्यो नगरेर डेबिट क्रेडिट एउटै अमाउन्ट डेबिटमा पनि हाल्दिएँ, क्रेडिटमा पनि हाल्दिएँ, तर जुन अकाउन्टिङ प्रिन्सिपल्स फलो गरेर गर्नुपर्ने थियो त्यो चाहिँ मैले गरिनँ भने त्यस्तो खालको एररले पनि के हुन्छ, हाम्रो ट्रायल ब्यालेन्स टोटल त मिल्छ तर अकाउन्टिङ एरर हो र त्यसले पनि जुन हामीले एरर गरेको छौँ बुक किपिङमा, जुन हामीले एरर हाम्रो बुक्समा गरेका छौँ त्यसलाई आइडेन्टिफाई गर्दैन। यसको एउटा एक्जाम्पल लिउँ अनि यसलाई सक्दिहालौँ। यसको एउटा एक्जाम्पल भनेको यदि मैले मेरो घरको लागि अथवा सरी मैले मेरो यदि कम्पनीको लागि रेफ्रिजरेटर 20,000 रुपियाँमा किने र यसलाई ल्याउने क्यारियज चार्ज भनेको 2,000 रुपियाँ लाग्यो भने 22,000 रुपियाँ मैले क्यापिटलाइज गर्नु पर्थ्यो, तर मैले के गरेँ, 22,000 रुपियाँ क्यापिटलाइज गरिनँ, 20,000 रुपियाँ क्यापिटलाइज गरिदिएँ र यसलाई चाहिँ क्यारियज भन्ने लेजरमा लिएर गएँ भने यो डेबिट क्रेडिटको हिसाबमा ठिक होला, ट्रायल ब्यालेन्सको टोटल मिल्ला, तर अकाउन्टिङ प्रिन्सिपल मिल्दैन। म तपाईँलाई एउटा एनएफआरएस एनएएस पढाउँछु। एनएफआरएस एनएएसमा एउटा पर्टिकुलर अकाउन्टिङ स्ट्यान्डर्ड छ जसको नाम प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो। त्यसले भन्छ 22,000 लाई क्यापिटलाइज गर भनेर, हामीले कतिलाई क्यापिटलाइज गर्यौं, 20,000 लाई गर्यौं। यो एरर हो, यो अकाउन्टिङ प्रिन्सिपलको भायोलेसन हो, अकाउन्टिङ स्ट्यान्डर्डको भायोलेसन हो। त्यसैले यस्तो खालको एरर गर्दाखेरि पनि के हुन्छ, टोटल मिल्दैन। त्यसपछि अर्को भनेको अर्को कम्पेन्सेटिङ एरर भन्छ है। अर्को एरर के भन्छ,
कम्पेन्सेटिङ एरर भन्छ। मान्नुहोस् तपाईले एउटा लेजर अकाउन्टमा गल्ती गर्नुभयो, त्यो एउटा लेजरमा गरेको गल्ती तपाईलाई आइडेन्टिफाइड भयो, तपाईले थाहा पाउनुभयो मैले त्यो पर्टिकुलर लेजरमा गल्ती गरेको छु भन्ने। त्यो पर्टिकुलर लेजरमा गरेको गल्ती छुपाउनको लागि अथवा मिलाउनको लागि तपाईले अर्को लेजरमा गएर जति डिफरेन्स मिस्टेक गर्नुभएको छ त्यति डिफरेन्स एडजस्ट गरिदिनु भयो भने त्यस्तो खालको डिफरेन्स अथवा त्यस्तो खालको एररलाई कम्पेन्सेटिङ एरर भनिन्छ। जस्तो मानौँ मैले 5000 रुपियाँ चाहिँ राम एकाउन्टमा डेबिट गर्नुपर्ने थियो, 5000 रुपियाँ मैले के गरेँ, राम अकाउन्टमा 5000 रुपियाँ डेबिट गरिनँ, त्यही 5000 मैले यदि श्याम अकाउन्टमा गरिदिएँ भने त्यता गरेको मिस्टेकलाई अर्को लेजरमा गएर के गर्थे, ठिक गरिदिएँ भने त्यस्तो खालको एररलाई हामीले कम्पेन्सेटिङ एरर भनिन्छ। यसमा टोटालिटीमा डेबिट र क्रेडिटमा इक्वल इम्प्याक्ट जान्छ तर मिल्दैन। ठिक छ। अर्को लास्टमा भनेको डुप्लिकेसन। डुप्लिकेसन भनेको अघि पनि हामीले एन्ट्री ट्वाइस गऱ्यौँ भनेको थियौँ, यहाँ पनि त्यही हो, एन्ट्री ट्वाइस गर्छौँ। अघिकोमा के थियो, वान साइडमा मात्रै ट्वाइस एन्ट्री गरेका थियौँ, अहिलेकोमा के छ, वान साइडमा होइन दुईटै साइडमा हामी यदि एन्ट्री ट्वाइस गऱ्यौँ भने, जस्तो स्यालेरी पेड गर्दाखेरि अघिको इक्जाम्पलमा जस्तो हामीले यो लास्ट हो स्यालेरी एकाउन्ट डेबिट, ठिक छ 50,000 र टु ब्याङ्क 50,000, यो एन्ट्रीलाई यदि मैले दुईचोटि गरेँ भने त्यस्तो खालको एररलाई डुप्लिकेसन एरर भनिन्छ। डेबिट क्रेडिट मिल्छ। यहाँ के छ, गर्दै गरेनौँ हामीले कमिसनमा, यहाँ के गर्यौँ, दुईचोटि गरिदियौँ भनेपछि यो 5 वटा यस्तो खालको एररहरू हो जसले ट्रायल ब्यालेन्स को टोटालिटी मिले नै पनि अर्थमेटिकल एक्युरेसी छ ट्रायलमा भन्ने कुरालाई असर्टेन गर्दैन। यति हो हाम्रो ट्रायल ब्यालेन्समा। त्यसैले अब हामी अर्को टपिकमा जाउँ, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। यसमा तपाईहरुलाई केही छ क्वेरी भने कमेन्टमा लेखिदिनुस्, म त्यसलाई रिजल्भ गरिदिउँला। अब हाम्रो नेक्स्ट टपिक भनेको बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा जाउँ हामी। म आशा गर्छु यसमा एलिजा नेपालजीले भन्दै हुनुहुन्छ कम्पेन्सेटिङ एररको बारेमा भनिदिनु न भने। म एकचोटि कम्पेन्सेटिङ एररलाई, जस्तो मान्नुस् कम्पेन्सेटिङ भनेको के हो, कम्पेन्सेट गर्नु, एउटाले गरेको एरर, एउटा पर्टिकुलर लेजरमा गरेको एररलाई अर्को यदि एररले कम्पेन्सेट गरेर मिलाउँछ भने त्यस्तो खालको एररलाई कम्पेन्सेटिङ एरर भनिन्छ। जस्तो मैले लेजर बुक गर्दाखेरि मान्नुस् राम अकाउन्टमा, ठिक छ 25,000 रुपियाँ बुक गरे, जरुरी थिएन रे गर्नलाई, मान्नुस् यो 25,000। सुन म पानी खान्छु। अथवा यसो गरौँ, तपाईलाई रामबाट भन्दा नि स्यालेरीबाट सजिलो हुन्छ। जस्तो मान्नुस् मैले दुईजना मान्छेलाई स्यालेरी दिएको थिएँ है, एउटालाई स्यालेरी मैले कति दिएँ, 5,000 दिएँ, ठिक छ। अर्कोलाई मैले स्यालेरी कति दिएँ, 50,000 दिएँ। यो 50,000 मैले जुन स्यालेरी दिएको छु नि, त्यो 50,000 को स्यालेरी को बुक गर्दाखेरि मैले 5,000 भनेर मात्रै बुक गरेँ भने अर्को एन्ट्रीमा गएर टोटालिटीमा स्यालेरी एकाउन्टमा कति गर्नुपर्ने छ, 55,000 गर्नुपर्ने छ, हो कि होइन। मैले अर्को एन्ट्रीमा गएर त्यसलाई मिलाउन सक्छु के, बुझियो। यदि बुझ्नु भएन भने मान्नुस् बैंक मसँग, मैले बैंक पाउनु पर्ने थियो एउटा मान्छेसँग 5,000 रुपियाँ, मैले यसको एन्ट्री गर्दाखेरि बैंक अकाउन्ट कति मात्रै गरे रे, 500 रुपियाँ गरे रे टु राम, ठिक छ 500। अर्को मैले बैंक नै फेरि पाएँ रे, कति 500 रुपियाँ, ठिक छ। अब हेर्नुस् रामसँग मैले 500 रुपियाँ पाएको हो, यो भनेको मैले रामसँग 5,000 पाएको थिएँ, यो भनेको मैले श्यामसँग कति पाएको थिएँ,
500 पाएको थिएँ। टोटलमा मैले कति पाएको थिएँ? टोटलमा 5500 पाएको थिएँ। मैले के गरेँ? ब्याङ्क एकाउन्ट डेबिट टु राम गरिदिएँ र अर्को इन्ट्रीमा गएर चाहिँ ब्याङ्क एकाउन्ट डेबिट कति गरेँ? 5000 गरिदिएँ अरे। टु के गरेँ? श्याम गरिदिएँ। यो मैले के गरेँ भने यो इन्ट्रीमा मेरो जुन मिस्टेक भएको छ नि, त्यो मिस्टेकलाई यो इन्ट्रीमा गएर मैले कम्पेन्सेट गरेँ, मिलाएँ मैले। त्यस्तो खालको इन्ट्रीलाई ले डेबिट क्रेडिटलाई इम्प्याक्ट गर्दैन। हाम्रो टोटल मिल्छ, तर यो गल्ती चाहिँ हो। ठिक छ। अब हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा छौँ। म आशा गर्छु तपाईँले ट्रायल ब्यालेन्समा अहिले मैले जे कुराहरू भने त्यो कुरा बुझ्नुभयो होला। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा जाउँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सजिलो छ। आई थिङ्क अब हामी जति बेर छ हामीसँग टाइम, त्यसमा हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सक्छौँ। अर्को टपिक भनेको हाम्रो के हो? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। म यसको थ्योरिटिकल पार्टमा भन्दा पनि सिधै उसमा जान्छु है। थ्योरिटिकल एउटा साधारण नलेज चाहिँ दिन्छु म। हेर्नुहोस्, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्दा अगाडि तपाईँले यसमा यो वर्ड जुन छ, यो रिकन्सिलिएसन, यसलाई ध्यान दिनुहोस्। रिकन्सिलिएसन भनेको के हो? रिकन्सिलिएसन भनेको यदि कुनै पनि दुईटा कुराहरूको बीचमा भएको डिफरेन्सेसहरूलाई आइडेन्टिफाई गर्नु छ भने त्यस्तो खालको आइडेन्टिफिकेसनको प्रोसेसलाई रिकन्सिलिएसन भनिन्छ। यहाँ भन्नुहुन्छ व्हेन वाज ट्रायल ब्यालेन्स इज प्रिपेयर्ड। यो त हुन्छ नि, एउटा नेपाली उखान छ, 12 वर्ष पुराण पढायो कि अनि सीता कसको जोई के भन्ने छ नि एउटा उखान। यो त्यस्तै कुरा भयो। म त्यत्रो मैले ट्रायल ब्यालेन्स लेख्दाखेरि नै जर्नल भाउचर प्लस लेजर बनाइसके पछाडि लेजरको ब्यालेन्सलाई हामीले ट्रायल ब्यालेन्समा लिएर जान्छौँ भनिरहेको छु। अनि ट्रायल ब्यालेन्स सकिसके पछाडि तपाईँ के भन्दै हुनुहुन्छ भने व्हेन वाज ट्रायल ब्यालेन्स प्रिपेयर्ड। म के भन्नु अब यसमा? जर्नल भाउचर बनाएर लेजरमा पोस्ट गरिसके पछाडि ट्रायल ब्यालेन्स भने तपाईँ मेरो भिडियो हेर्नुहोस्। मैले सुरुमै यहाँ जर्नल भाउचर प्लस लेजर इज इक्वल टु त्यस पछाडि ट्रायल ब्यालेन्स बनाइन्छ अनि यसरी डाँडी तानेर गराएको थिएँ है। त्यही भएर यो कुरा चाहिँ, यो क्वेसन चाहिँ अलि लजिकल क्वेसन होइन। त्यही भएर ध्यान दिनुहोस् भन्छु म। तपाईँलाई कमेन्ट गर्न ध्यान छ? एनिवेज, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा यहाँ कमेन्टहरू आइरहेछ होइन। उहाँले के भन्छ? हात तल माथि गर्ने भनेर। हो, ठिक हो। तपाईँहरूलाई टिचरले के गर्नुभएको छ नि, यहाँ छ यो कम भयो माथि लग्दे, यो गर्दे त्यो गर्दे भनेर। म सकेसम्म त्यसरी भन्दिनँ। मसँग अर्को टेक्निक छ जसले गर्दाखेरि म जहिले पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको प्रब्लमहरू अथवा कुनै पनि रिकन्सिलिएसन हामीले भ्याट गर्नु पर्ला, के को रिकन्सिलिएसन गर्नु पर्ला, एभ्री रिकन्सिलिएसन त्यो टेक्निकले मैले आजसम्म गर्न सकिरहेको छु। म फर्स्ट अफ अल म तपाईँहरूलाई त्यही टेक्निक दिन्छु। यदि तपाईँहरूले त्यो टेक्निकले काम गरेन, तपाईँहरूको हात तलमाथि गर्ने बानी भइसकेको छ, त्यही नै चाहिन्छ भने त्यस पछाडि हात तलमाथिमा जाउँ। हेर्नुहोस्, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट किन भयो? एउटा हुन्छ ब्याङ्क पासबुक अथवा ब्याङ्क स्टेटमेन्ट। मैले मेरो ब्याङ्कमा पैसा राखेको छु भने ब्याङ्कले के गर्छ भने, मैले ब्याङ्कमा पैसा राखेको छु भने ब्याङ्कले के गर्छ, त्यो पर्टिकुलर पैसाको जति पनि इन्ट्री गरेको छु त्यसको एउटा आफ्नो स्टेटमेन्टमा रेकर्ड गरेर राखेको हुन्छ। त्यस्तै त्यही मैले आफूले पनि के गरेको हुन्छु, मेरो बुक्समा भनेको ब्याङ्क एकाउन्टमा पनि मैले इन्ट्री गरेर राखेको हुन्छु। यो दुईटाको ब्यालेन्स आइडियल्ली सेम हुनुपर्ने हो, तर डिफ्रेन्ट रिजनहरूले गर्दा यो दुईटाको ब्यालेन्स सेम हुँदैन। ठिक छ। र जुन जुन रिजनले यो दुईटाको ब्यालेन्स सेम हुँदैन नि, हो त्यस्तो खालको रिजनहरूलाई चाहिँ के भनिन्छ? ब्याङ्क रिकन्सिलिएसन। त्यस्तो खालको रिजन आइडेन्टिफाई गर्ने प्रोसेस भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। ठिक छ। हेर्नुहोस्, हामीले ब्याङ्कको पासमा थियो एउटा ब्यालेन्स, जस्तो मानौँ पासबुकमा ब्याङ्कले हामीलाई दिएको ब्यालेन्स कति थियो? मेरो ब्याङ्क अकाउन्टमा मान्नुहोस् आजको दिनमा 20 लाख रुपियाँ छ अरे। ठिक छ। तर मैले किताबमा बुक गर्दाखेरि जति पनि ट्रान्जेक्सन गरेको छु त्यसले 15,60,000 रुपियाँ मात्रै आयो अरे। के गर्नु पर्यो? के कारणले गर्दाखेरि 20 लाखको
फिगर चाहिँ 15,60,000 भयो, अथवा के कारणले गर्दा 15,60,000 चाहिँ 20 लाख भयो, त्यो आइडेन्टिफाई गर्ने स्टेटमेन्टलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। यसमा एउटा बेसिक कन्सेप्ट छ मेरो, हामीले के गरौँ भने यदि तपाईँ पासबुकबाट ब्याङ्क अकाउन्टमा अथवा ब्याङ्क हाम्रो किताबमा भएको ब्याङ्क अकाउन्ट हेर्नमा जाँदै हुनुहुन्छ भने पासबुकमा त्यो पर्टिकुलर ट्रान्जेक्सन के भएको छ, हात तलमाथि बिर्सिनुहोस्, त्यो पर्टिकुलर ट्रान्जेक्सन पासबुकमा के भएको छ, एड भएको छ भने यदि तपाईँ यहाँबाट जाँदै हुनुहुन्छ भने एड गरिदिनुहोस्, एड छ भने एड गरिदिनुहोस्, लेस भएको छ भने लेस गरिदिनुहोस्। यो कुरा यदि तपाईहरुसँग त्यहाँनेरि कपी छ र बल पेन छ भने म हम्बली रिक्वेस्ट गर्छु यो कुरालाई नोट गरिहाल्नुस्। हात यो गर्ने त्यो गर्ने एकछिनलाई त्यो भन्दा बेटर वे हो यो। यदि म बैंक अकाउन्ट 15,60,000 रुपैयाँ मेरो बैंकमा भएको पैसाबाट म यदि 20 लाख रुपैयाँमा जाँदैछु भने त्यो पर्टिकुलर इन्ट्रीले मेरो 20 लाखमा को इन्ट्रीमा बढेको छ कि घटेको छ, यदि बढेको छ भने बढाइदिनुस्, यदि घटेको छ भने घटाइदिनुस्। यु डु नट निड टु डु हात यस्तो उस्तो केही नगर्नुस्। अरु जनकोड भन्दै हुनुहुन्छ एकपटक भन्नु त सर, म फेरि भनिदिन्छु। बैंक अकाउन्ट यदि मेरो 1560 छ र त्यो बैंक अकाउन्टबाट म यदि पासबुकमा जाँदैछु भने 20 लाखमा जाँदैछु भने पासबुकमा त्यो पर्टिकुलर इन्ट्री यहाँबाट म जाँदा यसमा चाहिँ किनकि मलाई यहाँ पुग्नु छ नि त, म यहाँ छु, मलाई यहाँ पुग्नु छ भनेपछि यसमा जे भो त्यो नगर्ने हो। यसमा त्यो कुरा एड भएको छ भने एड गरिदिनुहोस्, यसमा त्यो कुरा लेस भएको छ भने लेस गरिदिनुहोस्। बस त्यति हो कन्सेप्ट। यदि तपाईहरुले यति बुझ्नु भयो भने तपाईले आजको दिनदेखि बैंक बिर्सिदिनुस्, जुनै सुकै रिकन्सिलिएसन तपाईले गर्न सक्नुहुन्छ। बैंक रिकन्सिलिएसनको बारेमा भनिदिनु सक्नुहुन्छ, मैले भनिसकेको छु। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको यदि बैंकको ब्यालेन्स जुन अर्गनाइजेसनले आफूले मेन्टेन गरिरहेछ त्यो र जुन बैंक पासबुकमा बैंकले मेन्टेन गरिरहेछ त्यो बीचमा कुनै पनि किसिमको डिफरेन्सेस छ भने त्यो डिफरेन्सेसलाई आइडेन्टिफाई, त्यो डिफरेन्सेसलाई लोकेट गर्नको लागि, रिजन अफ डिफरेन्सेस पत्ता लगाउनको लागि एउटा स्टेटमेन्ट बनाइन्छ जसलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। अब मलाई फेरि यही कुरा भन्नुस् न भन्नु है, किनकि मैले लगभग तपाईले बुझ्ने गरी भन्दिए जस्तो लाग्छ। ब्यालेन्स एज पर पासबुक मान्नुस् है, पासबुकमा के छ रे उसको म उनै दिन्छु। पासबुकमा मान्नुस् 2 लाख रुपैयाँ छ रे, ठीक छ। पासबुकमा के छ 2 लाख रुपैयाँ छ रे, तर मेरो बैंकमा मेरो बैंक अकाउन्ट जुन मेरो किताब छ त्यसमा 5 लाख रुपैयाँ छ रे मान्नुस्, ठीक छ। अब के गर्नु पर्यो, मलाई 2 लाखबाट कहाँ जानु छ, 5 लाखमा जानु छ। एक्जाम्पलै त गर्दैछु हजुर, ठीक छ। मलाई 2 लाखबाट कहाँ जानु छ, 5 लाख जानु छ। अब म यो 2 लाखलाई कन्सिडरै गर्दिन। यहाँ जे लेख्नुहुन्छ नि बिर्सिदिनुस्, खाली के गर्नुस्, यहाँ कति छ यो हेर्नुस्, यो खाली अब यो यति लेख्नुको सक्यो, टिपोट बोट्यो। अब यसमा मात्रै ध्यान दिनुस्, ठीक छ। इन्ट्रेस्टको फिगर पासबुकमा जोडिएको छ रे मान्नुस्, इन्ट्रेस्ट अन गरेछ छ रे कति 5,000 मान्नुस्। यो किन लेस भयो त्यो रट्ने काम नगर्नुस् है, बुझ्नुस् यो किन लेसमा राखेको छु मैले। हेर्नुस्, इन्ट्रेस्ट अन गर्यो, बैंकले इन्ट्रेस्ट दिने हो कि हैन, बैंकले इन्ट्रेस्ट दिने हो। बैंकले इन्ट्रेस्ट दिँदाखेरि यो 2 लाख रुपैयाँमा इन्ट्रेस्ट त जोडिएको छ, 2 लाख रुपैयाँमा इन्ट्रेस्ट राखिसकेको छ। तर के बैंक अकाउन्टमा मैले किताबमा मैले आफूले राखेको अकाउन्टमा मैले जो मेरो बुक्समा मेन्टेन गरेको बैंक अकाउन्टमा त्यो 2 लाख रुपैयाँ मैले जोडेको छु, जोडेको छैन। यदि मैले जोडेको छैन भने के गरिदिनुस्, घटाइदिनुस्। यदि जोडेको छु भने यहाँ पनि छ त्यहाँ पनि छ, केही गर्नै पर्दैन।
तपाईले जुन यहाँनेरि फिगर ले राख्नु भएको छ यो बुझ्नुस्। म यसलाई अरु 2-3 चोटी भन्दिउँला। यदि यो वेबाट तपाईले बुझ्नु भने आई एम एस्योरिङ यु भोलिको दिनमा अफिसमा गएर काम गर्दा यसो यसो गर्नुहुन्न के तपाईले बुझ्नुहुन्छ। यो ब्यालेन्स पासबुकमा 2 लाख रुपैयाँ थियो। पहिला कुरा त बैंक रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाउँछौं? सन्तोष गेवालीजी भन्दै हुनुहुन्छ रणबुल्ल भयो सर। ल हेर्नुस्, यसरी बुझ्नुस्। यो एउटा पासबुक छ, ठीक छ। यो एउटा बैंक एकाउन्ट छ। प्लिज अहिले एकछिन कमेन्ट नगरिदिनुस् है। मैले भनेको कुरा मलाई 10 मिनेट टाइम दिनुस्, म तपाईलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बुझाइदिन्छु। हामीसँग एउटा पासबुक छ। पासबुक भनेको बैंकले आफूले राखेको रेकर्ड हो। जस्तो बैंक स्टेटमेन्ट तपाईहरु कहिलेकाहीँ जानुहुन्छ भने लिनलाई त्यो बैंक स्टेटमेन्ट जुन तपाईहरुले लिनुहुन्छ त्यसमा भएको जति पनि ट्रान्ज्याक्सन छ त्यसलाई के भनिन्छ? पासबुक भनिन्छ, ठीक छ। अर्को भनेको तपाईले आफ्नो अकाउन्ट बैंक अकाउन्ट अघि जुन हामीले लेजर बनाइरहेको थियौं त्यो लेजरमा बैंक अकाउन्ट थियो कि थिएन? त्यो बैंक अकाउन्ट हो। यो भने हाम्रो आफ्नो, यो भनेको आफ्नो हो र यो भनेको के हो? बैंकले बनाएको। अब मैले के गर्छु भने जब म रिकन्सिलिएसन गर्छु, रिकन्सिलिएसन गर्दाखेरि पासबुकमा भएको हरेक आइटम हेर्छु म। यतिवटा आइटम छ रे, प्रोसेस बुझौँ है त अनि सजिलो होला। यसमा पनि मैले के गर्छु? हरेक आइटम हेर्छु है। बैंक अकाउन्टमा पनि, आफ्नोमा पनि हरेक आइटम हेर्छु, यतातिर पनि पासबुकमा पनि हरेक आइटम हेर्छु। अब मैले के गर्छु? यो हरेक आइटमलाई म यहाँको आइटमसँग ट्याली गर्छु। जस्तो मान्नुस् यसमा ए बी सी डी ई एफ जी एच वटा ट्रान्ज्याक्सन छ रे। यहाँनेरि ए यहाँ छ रे, बी क्यू डी एम सी डी ई छ रे। हेर्नुस्, यो ए ट्रान्ज्याक्सन मैले यहाँ ए मा देख्छु नि, यो र यो मैले देखेँ, एउटै ट्रान्ज्याक्सन दुवैतिर छ। यो मेरो बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा आउँदैन। बुझ्नुभयो? यो बी यहाँनेरि छ, मेरो बैंकले बनाएकोमा पनि छ। बी यहाँनेरि छ कि छैन? हाम्रो यसमा पनि छ। यो दुवैतिर छ, यो पनि मेरो बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा आउँदैन। तपाईहरुले के अहिले मलाई बोल्न दिनुस् एकछिन, त्यसपछि बुझ्नु भएन भने तपाईहरु बोल्नुस् है। सी यहाँनेरि छ, यो सी यहाँ पनि छ, यो पनि के हुँदैन? आउँदैन। डी पनि छ, बी पनि यहाँनेरि छ, यो पनि आउँदैन। ई छ यहाँ, ई पनि यहाँनेरि छ। यो अब हाम्रो बैंक रिकन्सिलिएसन स्टेटमेन्टको पार्ट बन्दैन। जब मैले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछु यसलाई म लिन्न। म बिला तपाईहरुले 11-12 मा टिचरले तपाईलाई चेक इस्युड, चेक प्रेजेन्टेड यो त्यो भनेर गराएको छ। प्लिज तपाईले जे पढ्नु भएको छ रिक्वेस्ट गर्छु एकछिनलाई बिर्सिदिनुस्। तपाईले पढेको कुरा त तपाईलाई याद छ नि त। 10 मिनेट बिर्सिदा केही बिग्रिदैन। 10 मिनेटलाई बिर्सिदिनुस्। 10 मिनेट यसमा कन्सन्ट्रेसन गर्नुस्। यदि यो भएन भने तपाईले जे पढ्नु भएको छ त्यो 10 मिनेटमा हराउने हैन। प्लिज म रिक्वेस्ट गर्छु। मैले यो धेरै वर्षदेखि म इन्डस्ट्रीमा काम गरिरहेको छु। यो मेथडले तपाईलाई हेल्प हुन्छ, जीवनभरिलाई हेल्प हुन्छ। हात यस्तो यस्तो नगर्नुस्। भएन भने हात यसरी नै गरौँ, तर 10 मिनेट मलाई दिनुस्। यो गरिसके पछाडि हेर्नुस्, अब मेरो पासबुकमा के बाँकी रह्यो? एफ को ट्रान्ज्याक्सन, जी र एच मा भनेको यो एफ जी र एच मा केही होला, यो कुरा रह्यो। बैंकमा के छ? डी मा गरेको ट्रान्ज्याक्सन्स, क्यू मा गरेको ट्रान्ज्याक्सन के भो? बस्यो। यो इन्ट्री चाहिँ र यो 1 2 3 4 5 वटा इन्ट्री छ यहाँ, जुन 5 वटा इन्ट्री हाम्रो कि त बैंक एकाउन्टमा छ कि त पासबुकमा छ, दुवैतिर छैन। यस, करुणा लामाजीले जे भन्नुभयो ठ्याक्कै त्यही गर्ने हो। मिस्टेक्सहरु मात्र चढाउने, जुन दुवैमा रिफ्लेक्ट हुँदैन त्यसलाई मात्र लेख्ने, जुन दुवैमा रिफ्लेक्ट भएको छ त्यसलाई नलेख्ने।
ठीक छ। ए के छ पासमा पनि इन्ट्री भएको छ, ए के छ ब्याङ्क एकाउन्टमा पनि इन्ट्री भएको छ, त्यसलाई हटाइदिने। अब यति गरिसके पछाडि डिक्यू र एफजिएच हाम्रो रहन्छ। अब त्यो जुन डिक्यू र एफजिएच रहन्छ त्यसलाई म यहाँनिर यो याद गर्नुस् है, हाम्रो के थियो डिक्यू अनि एफजी र एच बाँकी थियो हैन। त्यो जति डिक्यू एफजी र एचमा जे इन्ट्री थियो नि त्यो इन्ट्रीहरूलाई मात्रै हामीले राख्नुपर्छ। यसमा हामीले डी र क्यू के थियो, यो डी र क्यू भनेको हाम्रोमा थियो ब्याङ्क एकाउन्टमा थियो, यो केमा थियो पासबुकमा थियो अघिको एक्जाम्पलमा। अब के गर्नुस् भने मैले के गरेर मान्नुस् ब्यालेन्स चाहिँ हामीले लियौं एज पर के पासबुक। ₹2,00,000 ब्यालेन्स हामीले एज पर पासबुक लियौं रे। यो डिएफजी र एच के भएको छ पासबुकमा थियो तर ब्याङ्क एकाउन्टमा डी र क्यू थियो। अब यो जति पनि ट्रान्जेक्सन्सहरू छ नि एउटा र अर्कोमा त्यसले त्यो पर्टिकुलर लेजर एकाउन्टलाई कसरी इम्प्याक्ट गराछ त्यो हेर्नुस्। ₹2,00,000 यहाँ थियो। अब मान्नुस् यो के को पासबुक हो, यो जुन ब्याङ्क एकाउन्टमा आएको डी छ नि मान्नुस् यो डी भनेको चेक इस्युड हो रे। तपाईले यही चेक इस्युडलाई रट्नु भएको छ, चेक इस्युड बट नट यही चेक इस्युडलाई के गर्नुपर्छ कसरी गर्ने भने तपाईले रट्नु भएको छ। त्यस्तै क्यूमा मान्नुस् क्यूमा तपाईको ब्याङ्क एकाउन्टमा के थियो रे चेक प्रेजेन्टेड थियो रे। अहिले चेक इस्युड लियौँ है त। त्यस पछाडि मानौँ एफमा इन्ट्रेस्ट थियो रे है। यो दुईटालाई बुझौँ, एउटाबाट बुझौँ त्यस पछाडि अरू हुन्छ। अब हेर्नुस् मेरो पासबुकमा के छ ₹2,00,000 छ। मेरो यो पर्टिकुलर चेक इस्युडको इन्ट्री मैले केमा गरेको छु ब्याङ्क एकाउन्टमा गरेको छु। ब्याङ्क एकाउन्टमा थियो तर पासबुकमा चेक इस्युडको इन्ट्री थिएन। अब के हुन्छ पासबुकमा यो जुन ₹2,00,000 छ त्यो ₹2,00,000 मा यो पर्टिकुलर इन्ट्री घट्या छ चेक इस्युड। पासबुकबाट हामी केमा जाँदैछौँ हामी पासबुकबाट जाँदैछौँ ब्याङ्क एकाउन्टमा। यो चेक इस्युड जुन छ यो चेक इस्युडले मेरो ब्याङ्कको ब्यालेन्सलाई घटाएको छ कि छैन। यदि ब्याङ्कको ब्यालेन्स चेक इस्युडले घटेको छ भने त्यसलाई के गरिदिनुस् लेस गरिदिनुस्। मान्नुस् यो 50,000 को थियो ठीक छ। अर्को के गर्नुस् इन्ट्रेस्ट अर्न छ रे एफमा भएको आइटम इन्ट्रेस्ट अर्न थियो रे। इन्ट्रेस्ट अर्नको इन्ट्री तपाईले ब्याङ्कमा गर्नु भएको छ। अघिको हाम्रो उसमै हामीले हेरिसक्यौँ ब्याङ्कमा त त्यो त इन्ट्री नै भएको छैन। ब्याङ्कमा इन्ट्री भएको थियो त थिएन, सरी ब्याङ्कमा इन्ट्री भएको थियो। हाम्रो के छ यो एफ भनेको ब्याङ्कमा त इन्ट्री भएको थियो तर मेरो ब्याङ्क एकाउन्टमा मैले आफूले मेन्टेन गरेको रेकर्डमा इन्ट्री भएको छ छैन। यदि मैले आफूले इन्ट्री गरेको रेकर्डमा इन्ट्री भएको छैन भने त्यसले के हुने भयो मेरो ब्यालेन्स त घट्छ कि घट्दैन। त्यसैले के गर्नु पर्यो यहाँनिर इन्ट्रेस्ट अर्नलाई पनि लेस गरिदिनु पर्यो। मानौँ यो ₹10,000 छ। यहाँसम्म बुझिन्छ। तपाईहरु ओभरड्राफ्टमा नपुग्नुस् न हो, तपाईहरु यही त बुझिराख्नु भएको छैन सिधै ओभरड्राफ्टमा जानुहुन्छ बा। यहाँ मैले के गरे चेक इस्युड जुन छ त्यो चेक इस्युड भनेको मेरो ब्याङ्कको यो ब्याङ्क एकाउन्ट मैले आफूले मेन्टेन गरेको रेकर्डमा चेक मैले यदि 50,000 को इस्यु गरेको छु भने मेरो यो ब्यालेन्स घटिसक्यो। मेरो जति थियो त्यसमा 50,000 मैले घटाइसकेँ। त्यसैले यसलाई हामीले के गर्यौं लेस गर्यौं। यहाँ किन लेस गरेको किनकि म ब्यालेन्स केमा जाँदैछु एज पर ब्याङ्कमा जाँदैछु।
ब्यालेन्स एज पर ब्याङ्कमा गएको कारणले गर्दा मैले के गरेँ, इच एन्ड एभ्री ट्रान्जेक्सन्सलाई ब्याङ्कमा के भएको छ त्यो पर्टिकुलर डिफरेन्सेसले त्यसको हिसाबमा हेरेँ। त्यो पर्टिकुलर चेक इस्युडले मेरो ब्याङ्कको ब्यालेन्स घटाएछ, त्यसैले के गरिदिएँ, त्यसलाई लेस गरिदिएँ। इन्ट्रेस्ट अर्नको इन्ट्री पासबुकमा उसले गरिदियो, पासबुकमा गर्यो, तर पासबुकमा गरिसके पछाडि पनि ब्याङ्कमा त इन्ट्रेस्ट त हामीले बुक गरेका छैनौँ। ब्याङ्कमा बुक नगरेको कारणले गर्दा के हुने भयो त, ब्याङ्कको ब्यालेन्स त कम भएको छ, त्यसैले इन्ट्रेस्ट अर्नलाई हामीले लेस गर्यौँ। बुझिन्छ यति? तपाईँहरूले यहाँसम्म बुझ्नुभयो कि भएन? अब कमेन्ट गरिदिनुहोस् त। यस बाहेक अरू डिफ्रेन्ट कुराहरू यसमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा हुन्छ, जसलाई भोलि म एउटा फुल फ्लेज, जसरी आज मैले ट्रायल ब्यालेन्सको फुल फ्लेज एउटा एक्जाम्पल सहित हामीले गऱ्यौँ, त्यसरी नै भोलि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसन गर्दाखेरि एउटा म फुल फ्लेज क्वेसन नै तपाईँहरूलाई दिन्छु। सकेसम्म आज बेलुकासम्म म एउटा क्वेसनको तपाईँलाई त्यो मात्र नोटमा एउटा क्वेसन मात्रै हालेर पठाइदिन्छु। त्यो क्वेसन तपाईँहरू भोलि क्लास लिँदाखेरि आफ्नो अगाडि राख्नुहोस्। त्यो हुँदाखेरि त्यही पर्टिकुलर क्वेसनलाई यही कन्सेप्टबाट हामी बुझाइदिन्छौँ। त्यही भने गोपाल विकेजीले भन्दै हुनुहुन्छ फुल क्वेसन गरौँ भने, त्यही भएर भने हेर्नुहोस्, हामी भर्चुअल क्लासमा छौँ। मैले क्वेसन गराउँदाखेरि एक एकवटा क्वेसन यहाँ लेखेर त्यस पछाडि गराउने भन्दा यसलाई बेटर वे मेरो हिसाबमा मलाई के लाग्छ भने, म आज बेलुका तपाईँहरूलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा क्वेसन पठाइदिन्छु। म मनोहर सरलाई दिन्छु, उहाँले तपाईँहरूलाई त्यो मेल गरिदिनुहुन्छ। त्यस पछाडि भोलि हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्दा तपाईँहरू त्यो क्वेसनलाई अगाडि राख्नुहोस् र त्यही क्वेसन हामी यहाँनिर सल्भ गरौँ, यही टेक्निकले गरौँ। तपाईँहरूले त्यस पछाडि बुझ्नुहुन्छ। अहिले प्यानिक प्लिज नहुनुहोस्, यो के भयो, यो भयो, त्यो भयो भन्ने होला है। अहिले प्यानिक नहुनुहोस्, एउटा ठिक्क खालको हरेक कुरा लगभग इन्क्लुड हुने एउटा क्वेसन म यहाँ गराइदिन्छु। त्यो गराइसके पछाडि तपाईँहरूले त्यो क्वेसनलाई आफ्नो अगाडि राख्नुहोस् र त्यो जुन क्वेसन तपाईँहरूले अगाडि राख्नुहुन्छ त्यसैलाई बेस बनाएर हामी भोलि एउटा सल्भ गरौँ यही टेक्निकमा। सर क्वेसन ग्रुपमा हालिदिनु होला ल भन्नु। ग्रुपमा त होइन, हाम्रो यहाँनिर क्वेसन ठिक छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा यसले के भन्यो हामीले बुझेन भन्ने प्लिज नसोच्नुहोस्। म भोलि तपाईँहरूलाई, अब त लगभग टाइम पनि सक्यो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा क्वेसनै दिन्छु। म सोल्युसन चाहिँ दिन्न त्यसको, तपाईँहरूसँग खालि क्वेसन मात्रै हुन्छ। त्यो पर्टिकुलर क्वेसनलाई हामीले कसरी गर्न सकिन्छ, किन त्यो पर्टिकुलर इन्ट्री एड भयो र किन त्यो पर्टिकुलर इन्ट्री लेस भयो भन्ने कुरा चाहिँ भोलिको क्वेसनको एक उसमा भोलिको क्लासमा हामी गरौँला। आजको लागि यति नै राखौँ। भोलि आज म बेलुका तपाईँहरूलाई त्यो क्वेसन दिन्छु, त्यो क्वेसनमा बेस भएर अनि सर हजुरले दिएको कन्सेप्टमा पासबुक जानुहुन्छ भने क्यासबुक एज इट इज अन्ली पासबुकमा ट्रान्जेक्सन गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले चेक इस्युड भयो भने एड गर्ने, चेक भयो प्रेजेन्टेड भयो भने यो गर्ने त्यो गर्ने भनेर जुन बुझ्नु भएको छ नि, रिकन्सिलिएसनको कन्सेप्ट यही हो है। रिकन्सिलिएसन भनेकै के हो भने जब दुईटा पार्ट इक्वल हुँदैन, त्यो दुईटा पार्ट इक्वल नभए पछाडि, जस्तो मान्नुहोस् तपाईँ यहाँ हुनुहुन्छ अरे, तपाईँको साथी यहाँ छ अरे, तपाईँहरू दुवैजनालाई यहाँबाट यहाँ पुग्नलाई अथवा यहाँबाट यहाँ पुग्नलाई के गर्नुपर्छ भन्ने कुरा नै रिकन्सिलिएसन हो है। यहाँनिर यहाँबाट मलाई यहाँ पुग्नलाई अथवा यहाँबाट यो भनेको हाम्रो केसमा एउटा के हुन्छ, पासबुक हुन्छ र अर्को भनेको के हुन्छ, ब्याङ्क एकाउन्ट हुन्छ। म तपाईँलाई फेरि पनि भन्दैछु, हाम्रो एउटा म पनि स्टुडेन्ट हुँदाखेरि टेन्डेन्सी त्यही थियो, आज मैले यति गरेँ, यसले यो गर्यो, खै के गर्यो भने त्यस्तो नगर्नुहोस्। एउटा स्टुडेन्टमा टेन्डेन्सी हुन्छ, तर
म भोलि तपाईँहरूलाई क्वेसन दिन्छु। हाम्रो रिजन अफ डिफरेन्सेस आइडेन्टिफाई गरिसके पछाडि मलाई यहाँबाट यहाँ जानु छ भने नि हजुर यहाँनिर जे भएको छ त्यही नै गर्नुपर्छ। तपाईँलाई यहाँबाट पासबुकबाट ब्याङ्क एकाउन्टमा जानु छ भने ब्याङ्क एकाउन्टमा जे भएको छ त्यही गर्नु परेन। ब्याङ्क एकाउन्टमा त्यो पर्टिकुलर ट्रान्जेक्सन छैन भने हटाइदिने, ब्याङ्क एकाउन्टमा त्यो पर्टिकुलर ट्रान्जेक्सन छ भने जोड दिने, त्यही गर्ने हो। त्यस्तै यहाँबाट यहाँ जानु छ भने पासबुकमा पुग्नु छ नि त, पासबुकमा त्यो पर्टिकुलर ट्रान्जेक्सन छ भने एड गरिदिने, पासबुकमा पर्टिकुलर ट्रान्जेक्सन छैन भने घटाइदिने, त्यही नै हो। तर त्यसमा त्यसले पासबुकलाई डेबिट गराएछ कि क्रेडिट गराएछ कि त्यस्तो कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसैले के गरौँ भने भोलिको लागि म एउटा क्वेसन दिन्छु तपाईँहरूलाई। त्यो क्वेसनमा बेस भएर हामीले यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट गरौँ। अरू केही क्वेरीहरू छ भने प्लिज कमेन्ट गर्नुहोस्। एकछिनको लागि मैले कमेन्टको लागि टाइम दिन्छु भनेको थिएँ, अब त्यसलाई लिउँला। नितु शाह भन्नुहुन्छ सर हजुरको नोटमा बुक किपिङ त छैन त सर। मेरो नोटमा हरेक कुरा छ। मैले नोट बनाउँदाखेरि जे कुरा तपाईँहरूको टपिकमा छ त्यो सबै कुरा छ। बुक किपिङको बारेमा लेखेको छु, त्यस पछाडि अकाउन्टिङको बारेमा लेखेको छु र मैले अर्को एउटा नोट पनि दिएको छु अकाउन्टिङ प्रिन्सिपल। त्यो अकाउन्टिङ प्रिन्सिपलमा तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन 11-12 वटा छ र त्यो बुक किपिङ र अकाउन्टिङमा जुन जुन पार्ट छुट्या छ, कन्जर्भेटिजमको कन्सेप्ट भयो, रेभिन्यूको कन्सेप्ट भयो, त्यस्तो क्वेसनबाट तपाईँहरूलाई उसमा क्वेसन आउन सक्छ अब्जेक्टिभ साइड क्वेसन। त्यही भएर त्यसलाई मैले त्यहाँनिर अकाउन्टिङ प्रिन्सिपल्स भन्ने अर्को जुन मेरो पिडिएफ छ त्यसमा राखिदिएको छु। म ग्रुपमा त होइन, म म्यानेजमेन्टसँग कुरा गरेर मनोहर सरसँग कुरा गरेर तपाईँहरूको वेबसाइटमा अपलोड गरिदिउँला। सर नेपालीको नोटमा अलि सुधार गर्नुपर्ने छ, गुगल कुरो क्लियर भएन, के लेख्नु भएको छ? ठिकै छ, हेर्नुहोस् नेपालीको नोटमा सुधार गर्नुपर्ने छ नि, यो राम्रो फिडब्याक हो। म यसमा चाहिँ कन्सिडर गरौँला। तपाईँहरूले नेपालीको नोटमा अलिकति प्रब्लम भयो भन्ने लागिरहेछ भने मैले त्यही भएर अघि पनि सोधेँ इङ्ग्लिसको नोट तपाईँलाई ठिक लागेको छ कि छैन। यदि इङ्ग्लिसको नोट ठिक लागेको छ भने त नेपालीको नोट ठिक भइ नै हाल्छ। नेपालीको नोटमा त भाषिक अशुद्धता भएको होला, त्यसलाई गरौँला। रोशनी हाले मगर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट ब्याङ्कले बनाउने प्लिज एक्सप्रेस गरिदिनुहोस् न। ब्याङ्क रिकन्सिलिएसन तपाईँलाई हेर्नु नि, ए छ यहाँ, बी छ। जस्तो यो रोशनी हो अरे, तपाईँको साथी छ अरे एकजना एक्स भन्ने, ठिक छ। तपाईँलाई उसकोमा जानु पर्यो अथवा ऊ तपाईँकोमा आउन सक्दैन र। रिकन्सिलिएसन इदर पार्टीले गर्न सक्छ है। रिकन्सिलिएसन यसैले गर्छ भन्ने हुँदैन। हेर्नुहोस्, यो बुझ्नुहोस्, रिकन्सिलिएसन इदर पार्टीले गर्न सक्छ। रोशनीले उसको घर पनि जान सक्छ, ऊ रोशनीको घर पनि आउन सक्छ। तर जाँदाखेरि कसरी जानु, उसकोमा पुग्दाखेरि के गर्नु पर्यो, उसले जे गरेछ त्यही नै गर्नु पर्यो। अथवा उसले यहाँ आउनु छ भने रोशनीले जे गरेछ त्यही नै गर्नु पर्यो। रिकन्सिलिएसन भनेकै त्यही हो। निपुण लाभा भन्नुहोस् ब्याङ्क बुक किपिङ एन्ड अकाउन्टिङमा आउने क्वेसनहरू भनिदिनुहोस् न। ए बाबा मैले नोट किन दिएको त, त्यही त्यहाँनिर जे नोटमा लेखेको छ त्यही कुराहरू आउन सक्छ। र अर्को कुरा यसमा ल ठिकै छ, यसमा हल्का डिस्कस गरिहालौँ है त। यो तपाईँलाई नि, तपाईँहरूले सिलेबस हेर्नु भएको छ कि छैन? यदि हेर्नु भएको छ भने तपाईँको सिलेबसले, मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ, सिधा सिधी भन्दा छ बुक किपिङ एन्ड अकाउन्टिङ तपाईँको सिलेबसमा बुक किपिङ एन्ड अकाउन्टिङमा इम्पोर्टेन्स अब्जेक्टिभ यो त्यो सोध्छ भनेको छैन नि त। त्यसैले जे पनि सोध्न सक्छ। त्यही भएर मैले सकेसम्म जति पनि कुराहरू छ त्यो सबै कुरालाई इन्क्लुड गरेर नोट बनाएको छु जस्तो लाग्छ मलाई। त्यसमा केही कुरा छुट्याएको छन्, जस्तो अघि मैले उहाँको नाम बिर्सेँ, जुन अघि नोमिनल एकाउन्टको क्वेसन सोध्नु भएको थियो, हो त्यस्तै खालको प्रोडक्टिभ क्वेसन ल्याउनुहोस् के। मैले आउने बित्तिकै त्यसलाई कति टाइम दिएँ, प्रोडक्टिभ क्वेसन होस्, त्यसमा हामीले डिस्कस गर्न सकिन्छ। रिकन्सिलिएसनको लागि आज मैले आधी पढाएको छु, यसले यो त्यो नगर्नुहोस्। भोलि हामी हेरौँ, भोलिसम्म रिकन्सिलिएसन बुझिएन भने अर्को कन्सेप्ट अर्को तरिकाले जाउँला। नेहा गेवाली पनि भन्नुहुन्छ धेरै पुवर ल्याङ्ग्वेज छ नेपालीमा। म नेपालीमा यहाँ बोल्दा त राम्रै बोलिरहेको छु नि होइन, भनेपछि मलाई नेपाली आउँछ नि त। अहिलेको नोटमा पुवर ल्याङ्ग्वेज भयो भने त्यसलाई सुधारौँला है त। ल हेर्नुहोस्, फेरि कृष्ण जैसी यहाँमा यो 8-10 दिनमा त्यो जुन नेपाली उखान छ 12 वर्ष के पढाए गयो सीता कसको जोइ धेरैचोटि आउँछ जस्तो लाग्छ।
ए बाबा यत्रोचोटि भनिरहेको छु त, नोट्स भनेको केमा हुन्छ? वेबसाइटमा अपलोड हुन्छ। तपाईँ भर्खर अनलाइन हुनुभएको त होइन होला, क्लास सकिन लागिसक्यो। लास्ट इयर एनआरबीमा सोधेको क्वेसन हो सर, त्यो क्वेसन अरे आरसी भट्टराई। ठिक छ, त्यो राम्रो क्वेसन छ, त्यही भएर त म भन्दैछु त। सञ्जना कटुवाल भन्नुहुन्छ म त कता कता भयो। तपाईँ अहिले त पहिलो कुरा त घरमै हुनुहुन्छ, पढाइमा कता कता भन्नु भएको हो भने त्यसको लागि म भन्दैछु, तपाईँले आज मैले सकेको कन्सेप्ट भनेको ट्रायल ब्यालेन्स हो। हेर्नुहोस्, ट्रायल ब्यालेन्स तपाईँले बुझ्नु भयो कि भएन त्यो हेर्नुहोस्। ट्रायल ब्यालेन्समा बनेको कुरा बुझ्नु भयो कि भएन त्यो सोच्नुहोस्। यदि त्यहाँ सक्नु भएन भने तपाईँ कता कता भएको हो त म एडमिट गर्छु। तर यदि तपाईँले ट्रायल ब्यालेन्स सक्नु भएको छ, यसले ब्याङ्क रिकन्सिलिएसन उठाइदियो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बुझिन भन्नु भने प्लिज त्यो नगर्नुहोस्, किनकि मैले ब्याङ्क रिकन्सिलिएसन सकेको छुइनँ। ठिक छ, मैले जुन टपिक हेर्नुहोस्, मैले यहाँनिर आज मैले गरेको भनेको ट्रायल ब्यालेन्स इन्टायरली सकेँ है, र त्यस पछाडि बिआरएस पार्टली मैले थोरै कन्सेप्ट त दिएँ, यसलाई मैले सकेको छु त। नसकुन्जेलसम्म प्लिज डु नट रस। यो सकियो, यसमा प्रब्लम छ यु क्यान, यसमा छ भने भन्नुहोस्। तपाईँ न्यू क्लासमा हो भने हिजो र अस्तिको टपिक बुझिएन भन्दै हुनुहुन्छ भने मैले त्यही भएर नोट दिएको हो, नोट पढ्नुहोस्, नोट पढे पछाडि तपाईँले बुझ्नुहुन्छ। यहाँ अरू भन्दै हुनुहुन्छ बिआरएसमा क्यास बुक एन्ड पासबुक हुने होइन र भनेर। क्यास बुक भनेको ब्याङ्क अकाउन्ट हो हजुर। डबल इन्ट्री क्यास बुक, डबल सिस्टम, ट्रिपल कोलम, सिंगल कोलम क्यास बुक, डबल कोलम क्यास बुक, ट्रिपल कोलम क्यास बुकमा डबल कोलममा ब्याङ्क हुन्छ कि हुँदैन? त्यही भएर मैले ब्याङ्क स्टेटमेन्ट युज गरेको। तपाईँलाई एक्सपर्ट वर्ड, एक्सपर्ट नलेज, जे कुरा हामीले एक्जाममा लेख्नुपर्छ, जे कुरा युज गर्नुपर्छ त्यो भनेको टपिकको एन्डसम्ममा हुन्छ। बेसिक बुझाउँदाखेरि कसरी त्यो कन्सेप्ट आयो, हामीले के गरेको हो, के भएर त्यो कुरा आयो, त्यो कुरा बुझ्नुहोस्। म सुरुदेखि भन्दैछु, रट्ने काम नगर्नुहोस्। न्यू स्टुडेन्टलाई केही समस्या भए मनोहर सर गरी बुझ्नु न हो। सर साइन्स फ्याकल्टीको स्टुडेन्ट्सलाई गाह्रो भयो के गर्नु? हेर्नुहोस्, सिधा कुरा हो, तपाईँले 2 वर्षदेखि अरूले पढेको कुरा तपाईँ 10 दिनमा पढ्न खोज्दै हुनुहुन्छ। तपाईँ साइन्स स्टुडेन्ट हो, पहिलो कुरा त तपाईँ ब्रिलियन्ट हुनुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ। मेहनत गर्नुहोस्, मेरो नोट्स हेर्नुहोस्, मैले यहाँ दिएको कन्सेप्ट तपाईँलाई अझ बढी काम लाग्छ। मैले यहाँ जे कुरा भन्छु, तपाईँले चाहिँ पर्टिकुलरली तपाईँले क्लास दिँदाखेरि साइन्स स्टुडेन्टहरूले एउटा कपी र कलम चाहिँ बोकेरै बस्नुहोस् र जे कुरा यहाँ भनिन्छ त्यसलाई टिप्नुहोस्, भनेको कुरालाई लेख्नुहोस्। त्यस पछाडि एउटा मार्केटमा अथवा हामीसँग नै यहाँनिर किताब होला, त्यो किताबहरू कुनै किन्नुहोस्। त्यो किनिसके पछाडि तपाईँले एक्स्ट्रा मेहनत गर्नुहोस् अकाउन्ट्समा। अरूले म्याथमा गर्ला एक्स्ट्रा मेहनत, तपाईँले अकाउन्ट्समा गर्नुहोस्। पासबुक हामीसँग हुन्छ अनि क्यास बुक? सर म हिजोदेखि जोइन भएको, केही थाहा छैन। ठिक छ, तपाईँलाई केही थाहा छैन मैले बुझेँ कि, त्यही त बुक किपिङ एन्ड अकाउन्टिङ अहिले हामीले त्यस्तो धेरै केही पनि गरेको छैनौँ होइन। त्यसको लागि चाहिँ हामीले अब जुन नेक्स्ट क्लास तपाईँले जुन मैले नोट दिएको छु त्यो नोटमा हेर्नुहोस्, बुक किपिङ एन्ड अकाउन्टिङ मात्रै हो अहिलेसम्म सकेको, बेसिक कुरा हो। त्यो नोटमा हेर्नुहोस्, तपाईँ अकाउन्टिङ ब्याकग्राउन्डकै हो भने त्यो नोटबाट बुझ्नुहुन्छ। त्यस पछाडि साधारण जर्नल लेजरहरू गर्नुहोस्। आज ट्रायल ब्यालेन्सको कम्पेरिजन भइ नै सकेको छ, त्यसमा कुनै पनि समस्या हुँदैन। सर क्वेसन क्लास बाहेक केबाट सोध्न सकिन्छ? पहिलो कुरा त तपाईँहरूले क्वेसन क्लासमै सोध्नुहोस्। म त्यही भएर यहाँ 10 मिनटको हामी सेसन राखौँ, हरेक दिन राखौँ। यो मलाई सायद यसले हाम्रो इन्टरेक्सन पनि हुन्छ। म तपाईँहरूलाई क्लास सकेको 10 मिनट म नोट्सहरू हेर्छु, तपाईँलाई जे जस्तो कुरा छ। आज प्लिज नेहाजी, जेनरली बिआरएस कस्टमरले बनाउने होइन रहेछ। तपाईँहरू डिफ्रेन्सेस कस्टमरले नै बनाउँछ भन्ने छ र ब्याङ्कमा केही डिफ्रेन्स आयो भने मैले ब्याङ्कमा गएर काम गर्नु। तपाईँहरू नि तपाईँहरूलाई मैले दिएको कन्सेप्ट जे छ नि त्यसलाई विश्वास त गर्नुहोस्। जेनरली हो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको कस्टमरले हाम्रो ट्रान्जेक्सन र ब्याङ्कको ट्रान्जेक्सनमा के डिफ्रेन्स छ भनेर हेर्नलाई नै बनाउने हो। तर ब्याङ्क अडिट गर्दाखेरि पनि एट सम टाइम कुनै कुनै कस्टमरको ब्यालेन्स चेक गर्न सक्छ, ब्यालेन्स कन्फर्मेसन दिन सक्छ, रिकन्सिलिएसन हुन सक्छ।
ट्रायल ब्यालेन्सको एरर सल्भ गर्ने स्टेप्सहरू भन्नु न सर भन्दै हुनुहुन्छ। अब त्यो चाहिँ स्टेप्स भनेको हामीले जब डिफ्रेन्स मिल्दैन त्यस पछाडि त दुईटै पार्टलाई हेर्ने, त्यसमा लेजरहरूमा जाने हेर्ने, जर्नलमा हामीले गएर हेर्ने, अरू सपोर्टिङ डकुमेन्ट्सहरू हेर्नु पर्यो। कुनै जस्तो जुन हामीले इन्ट्री नै गरेका छैनौँ भने त्यो सबै कुराहरू ब्याङ्क रिकन्सिलिएसनबाट पनि आउँछ, अरू लेजर्सकोबाट पनि आउँछ, अरू आफैले इन्टरनल अडिट गरेर पनि आउँछ। त्यसबाट हामीले डिफ्रेन्सहरू पत्ता लगाउन सक्छौँ। ल आजलाई अब यति नै गरौँ। अब अरू जति पनि तपाईँहरूको क्वेरीहरू छ त्यसलाई भोलि फेरि क्लास सकिसकेपछि 10 मिनटको कमेन्ट सेसन राखौँला। र आजको क्लासमा ट्रायल ब्यालेन्समा कुनै प्रब्लम छ भने कमेन्ट गर्नुहोस्। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट म फेरि फाइनल्ली दोहोऱ्याउँछु, प्लिज ब्याङ्क रिकन्सिलिएसनको लागि प्यानिक नहुनुहोस्। आज क्लास सकिएको छैन, यसको फेरि फर्दर हामी भोलि ल्याउँला। हुन्छ, थ्याङ्क यू।